Sangye chedan soge chanam la chanchu mardo dani gyasu je dagi jinsu gibe sanam dola penjira sangye duboro shu sangye chedan soge chanam la chanchu mardo dani gyasu dagi jinsu gibe sanam gi dola penjira sangye duboro shu sangye chedan soge chanam la chanchu mardo dani gyasu je dagi jinsu gibe sanam gi Dola Benjira Sangye Duboro Shu Simjan Tamje Deva Dan Devi Gidan Dembara Kiro Dungan Dan Dungan Gi Gidan Tawara Kiro Dungan Me Ben Deva Dan Midawara Kiro Nyerin Chadan Dan Dave Tangyam Lo Nemba Kiro Paden Save Lama Rimbo Dagi Chura Peme Deshu Kadin Chimbe Gone Jeson De Koson Doge Sando solo saji buji juji meto dari rolin shingi de gyamba di sangye shindo mi de bru Tukun namdo shindo jabra sho guru buddha bodhi sato sabari vara ratna mandala puja me Samudra sparana samaye ho samjan namgye sambada loye chada chedava chejan thoma dheba Chege korlo korondu so सम्पूर्ण प्राणीको तर कल्याण त सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्न मन चाहेको साथमा सद्धम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशनामा भगवान शाक्यमुनिले सर्वप्रथम चार आर्य सत्यको धम्म देशना गर्नुभयो र यस चार आर्य सत्यलाई लिएर विशेष गरेर एउटा धेरै महत्त्वपूर्ण विषय चाहिँ सहनशीलताको बारेमा धेरै राम्रोसँग चर्चा गरेको छ सहनशीलता हामीसँग उत्पन्न हुने मनको असन्तुष्टता अविश्वास घृणा रिस जस्ता तत्त्वहरूले चाहिँ सहनशीलता आउन दिइरहेको हुँदैन त्यसमध्ये हामी सहन नसक्ने एउटा महत्त्वपूर्ण विषय भनेको शत्रु हो र शत्रुबाट हामीले कसरी सहनुपर्छ भन्ने कुरामा चाहिँ भगवानले खुब राम्रोसँग आज्ञा भएको छ र भगवानको परम्परालाई कायम राख्ने कल्याण मित्रहरूले पनि यिनै कुरालाई जोडका तोडका साथ अनि उठान गरिएको छ कि शत्रुलाई घृणा आरिस गर्नुबाट आफूलाई कसरी बचाउने शत्रुलाई शत्रुको रूपमा नहेरेर मित्रको रूपमा कसरी हेर्ने यो कुरालाई चाहिँ बडो गजबका साथ प्रस्तुत गरिएको छ र यदि हामीले शत्रुलाई घृणा किन गर्छौँ त किनकि उसले हामीलाई दुःख दिन्छ समस्या पार्छ भनेर नै हो अरू कारणले घृणा गर्ने कुरा त आएन त यो कुरालाई उठान गरेर यदि मात्र दुःख दिएको र समस्या दिएकोले नै शत्रुप्रति घृणा भाव र रिस भाव राख्ने हो भने त्यसको हकदार त हाम्रो यो शरीर पनि बराबरी छ हाम्रो यो शरीरले पनि त्यही काम गरिरहेको हुन्छ शरीरले हामीलाई दुःख दिइरहेको हुन्छ शरीरले हामीलाई समस्या पैदा गरिरहेको हुन्छ तर पनि हामीले शरीरलाई त मन पराउँछौँ शरीरलाई आफ्नो ठान्छौँ शरीरलाई नजिकको ठान्छौँ हैन जुन काम शत्रुले हामीलाई गर्छ त्यही काम शरीरले पनि मजासँग गरिरहेको हुन्छ त्यो त हामीले विचारै नगरेर मात्रै यस्तो शरीरले हामीलाई सुख दियो भनी ठानेको मात्रै हो वास्तवमा शरीरले हामीलाई सुख दिएको हुँदैन शत्रुले त हामीलाई कहिलेकाहीँ मात्रै समस्या पैदा गर्छ सधैँभरि गर्दैन
तर यो हामीसँग भएको शरीरले त हरदम हर हमेसा हामीलाई पीडा दिइ नै रहेको हुन्छ। त्यसैले शत्रुले हामीलाई समस्या पैदा गर्यो, त्यसैले हामी शत्रुलाई रिसाउँछौँ, शत्रुलाई हामी घृणा गर्छौँ भनेर भन्ने हो भने त्यो कुरा त हामीले एकदम माया गरेर पालेको, कोरी बाटी चिटिक्कसँग पालेको यो शरीरले पनि हामीलाई त्यही नै हैन व्यवहार गरिरहेको हुन्छ। अझ शत्रुले भन्दा पनि बढी यसले हामीलाई समस्या पैदा गरिरहेको हुन्छ। त्यसैले आर्यदेव विद्वानले उहाँको एउटा ग्रन्थमा भन्नुभएको छ, लुइदी डातर थौ मोइकी, वास्तवमै यो शरीर बाहिरी शत्रु भन्दा पनि ठुलो शत्रुको रूपमा चाहिँ यो रहेको छ। हाम्रो यो शरीर अहिले हामीसँग भएको शरीर है, हामीले खुवाई पिलाई कोरी बाटी नुहाई धुवाई हैन एकदम माया गरेर पालेको शरीर यो वास्तवमा बाहिरको शत्रु भन्दा पनि यसले ठुलो शत्रु हुने एक किसिमले शत्रुको काम गरिरहेको छ। तापनि यो शरीरलाई फेरि त्यसले हामीले नराम्रो काम गर्यो भनेर यसलाई तुरुन्तै नकार्न पनि मिल्दैन। यसको रक्षा गर्नु छ, यसको पालन पोषण गर्नु छ। के को लागि? पुण्य प्राप्त गर्नुको लागि, ज्ञान प्राप्त गर्नुको लागि। त्यो कसरी? जब यो शरीरले हैन भगवानले सिकाएको अनुशासन नियमशीलमा जति लामो समयसम्म रहिरहन्छ त्यसमा हामीले पुण्य प्राप्त गर्न सकिन्छ। शरीरबाट लिने एउटा फाइदा भने यो मात्रै हो, अरू केही पनि फाइदा छैन। शरीरबाट लिने फाइदा भने के हो त? यो शरीर भगवानले सिकाएको नियम अनुशासन शील सदाचारमा जति लामो समयसम्म यसलाई त्यसमा राख्न सक्यो त्यति अवधिसम्म यो शरीरले हामीले फाइदा दिन्छ। यदि त्योभन्दा बाहिर गयो भनेदेखि यो शरीरले हामीलाई नोक्सान बाहेक फाइदा केही पनि दिँदैन। शत्रुले भन्दा पनि बहुत नोक्सानी यसले हामीलाई दिइरहेको हुन्छ, समस्या पैदा गरिरहेको हुन्छ। त्यसैले यो हिसाबले पनि हामीले शत्रुलाई शत्रुको भावमा नहेरेर खुनको बदला गुण दिने कुरालाई सोचेर अनि शत्रुलाई हामीले घृणा गर्न हुँदैन। अरे हामी शत्रुलाई घृणा किन गर्छौँ? उसले हामीलाई समस्या पैदा गर्छ, हामीलाई घात गर्छ, हामीलाई हानि पुर्याउँछ, यही नै हो नि। अरू कारणले त हामीले शत्रुलाई घृणा गर्नुपर्ने कारण के पनि छैन भने त्यो काम त्यो शत्रुले गरेको भन्दा पनि खतरा काम त यो शरीरले गरिरहेको हुन्छ। यो हाम्रो शरीरले हैन। अविद्या अज्ञानताको अन्धकारमा हामी रुमलिरहेका छौँ र हामीले आशा गरिरहेका हुन्छौँ कि यो शरीरबाट सुख पाउँछौँ भनेर। वास्तवमा शरीरबाट सुख पाउँदैनौँ। हामीले शारीरिक सुख पाएको पनि बाहिरको कुराबाट पाइरहेको हुन्छ, शरीरबाट पाएको होइन। त्यो हामीले शारीरिक सुख एउटा मोज मस्ती भन्ने आउँछ नि पाइरहेको हुन्छ, त्यो पनि बाहिरबाट पाइरहेको हुन्छ। बाहिरको मद्दतबाट बाहिरीको सहयोगबाट नै शरीरले सुख पाउने हो। शरीर स्वयंबाट सुख पाउँदैन। शरीरले त दुःख दिनु बाहेक सुख पाउँदैन। त्यो सुख पनि जब यो शरीरमा आउँछ चुटकी भरमा सकिन्छ। चुटकी भरमा सानो उदाहरण तपाईँ आफ्नै जीवनलाई हेर्नुहोस्। तपाईँले महिनाभरि काम गरेर एक दिन छुट्टी लिएर लौ न आज अलिकति मनोरञ्जन गर्नु पर्यो, यसो साथीभाइसँग भेटघाट गर्नु पर्यो, यसो हैन गीत गाउने नाच्ने आदि अब अलिकति मनलाई हल्का पार्ने उपायहरू खोज्नु पर्यो भनेर तपाईँले महिनाभरि कमाएको केही धन सम्पत्ति त्यहाँ खर्चिनुहुन्छ। त्यसको लागि त्यो सुखको लागि पाउनुको लागि अनि नाच्ने काम पनि गर्नुको लागि अनि खानासाना खाएपछि त्यो सकियो।
चुर्की भरमा त्यो सुख त यो शरीरले टुङ्ग्याइदिइहाल्छ, एकछिन पनि रहने दिँदैन तपाईँसँग। जब सुख पाउन थाल्यो तब त्यो सुख शरीरको सम्बन्धमा आइसकेपछि शरीरले त्यसलाई खत्तम पारिहाल्यो। नयाँ नयाँ लुगा लायो, शरीरमा आउन साथै मैले भइहाल्यो। मिठो मिठो खाना खायो, मुखभित्र पुग्न साथै फोहोर भइहाल्यो। त्यस कारण यो शरीरसँग जे सम्बन्ध हुन आउँछ त्यो समस्या नै देखादिन्छ। यसले भरपर्दो कुरा एउटा होइन, एउटा चाहिँ भरपर्दो सुख आनन्द चाहिँ यसले दिन सक्दैन होइन। यो शरीरको सम्बन्धमा आउन साथै त्यो टुटिहाल्छ, फुटिहाल्छ, छुटिहाल्छ। तसर्थ हाम्रो सोच गलत हो कि हामी सोच्छौँ कि शरीरबाट सुख पाइन्छ। त्यसैले यो शरीरलाई त मात्र जीवित राख्नु छ, मात्र यो शरीरलाई जीवित राखेर यसलाई चाहिँ अभ्यास साधनामा लगाइरहनु छ। यसलाई खुवाएर पोसाएर सुताएर काम छैन। यो त बहुत खतराको रूपमा प्रस्तुत हुन्छ। त्यसैले यसलाई ठिकसँग खुवाउने, ठिकसँग लाउन दिने, ठिकसँग सुत्न दिने, ठिकसँग यसलाई चाहिँ काममा लगाइरहनुपर्छ होइन। यसबाट पाप काम हुन दिनु हुँदैन। यो शरीरले पाप पनि गर्छ, फेरि पायो भनेदेखि यसलाई पापमा जान दिनु हुँदैन। एउटा घेरा, भगवान बुद्धले सिकाएको अनुशासनशीलको घेरा भित्र यसलाई राखेर यसलाई सही ढङ्गसँग हाम्रो भविष्य उज्यालो कसरी हुन्छ त्यो कर्म मात्रै गर्नमा लगाइरहनुपर्छ। त्यसैले शरीरलाई धेरै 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 कन्जुसै गर्न हुँदैन। शरीरप्रति अत्याधिक माया मोहको आसक्ति गर्नु हुँदैन। जति गर्यो उति नै समस्या बढ्दै जान्छ। एउटा घटना छ, एकजना सामान्य व्यक्ति, अब तराईतिरको व्यक्ति, तराईमा एकदमै गर्मी याममा होइन, चौपट्टै गर्मी हुन्छ के अरे, यस्तो उख्रमौलो गर्मी हुने बेलामा त्यो व्यक्ति बैलगाडामा नै एउटा च्यादर ओढेर सुत्थ्यो अरे, आरामसँग सुत्थ्यो अरे। उसको त्यो सुताइमा कुनै पनि उसलाई तक्लिफ थिएन अरे, ठिकै थियो अरे। तर जब उसको त्यो परिस्थिति देखियो, कुनै एउटा धनाढ्य मान्छे, कुनै राजा धनाढ्य मान्छेले त्यो देखेपछि उसप्रति दया आएछ अरे। बिचारा यस्तो यस्तो गर्मी घाममा यस्तो बैलगाडामा सुतिरहेछ नि, यसलाई बरु म राम्रो ठाउँमा सुताउँछु भनेर उसलाई चाहिँ राम्रो ठाउँमा लगाएर सुत्ने, पलङ डस्ना, नरम तन्ना चादर ओछ्याएर राम्रोसँग सुताएछ अरे। यसरी त्यो अब उसको बानी चाहिँ बिग्रिँदै गयो। शरीरलाई उसले चाहिँ अलि पोस्दै गयो। जाँदाखेरि त्यस्तो राम्रो डस्टमा सुत्दाखेरि पनि एक दिन उसको त्यो डस्टमा सुत्ने बिछ्यानमा एउटा सर्सिउँको दाना त्यहाँ खसेछ, त्यहाँ परेछ अरे। एउटा सर्सिउँको दानाले बिजाएर त्यस व्यक्तिलाई रातभरि निन्द्रा आएन अरे। ल हेर्नुहोस् त, केही समय पहिला उख्रमौलो गर्मीको टाइममा काठले बनाएको बैलगाडामाथि पनि एउटा च्यादर ओढेर सुत्दाखेरि आरामसँग सुत्न सक्ने व्यक्ति अब यत्रो डस्नामा सुत्दाखेरि एउटा सर्सिउँको दानाले उसको सुख सबै चकनाचुर पारिदियो रे। कुरो बुझ्यो? त्यसकारण शरीरबाट खासै सुख पाउने आशा नगरे हुन्छ। तपाईँले यसलाई त हामीले प्रयोग गर्नु छ, सही ठाउँमा प्रयोग गर्नु छ। त्यसकारण यो शरीरप्रति हामीले धेरै धेरै माया गर्नु हुँदैन। यसलाई ठिकसँग खुवाउने, ठिकसँग सुत्न दिने, तर यसलाई काममा लगाइरहनुपर्छ। यो जति अल्छी भयो उति नै खतरा हुन्छ। मेरो केसमा म बचपन मेरो भने 8-9 वर्षसम्म मेरो जीवन गाउँघरमा बितेको हो। गाउँघरमा को जीवनमा अलिकति गाह्रो हुन्छ, शारीरिक काम बढी पर्छ। हामी बिहानै उठ्थ्यौँ होइन, अब मुख धुन पनि भ्याइँदैन, तुरुन्त डोको बोकेर घाँस काट्न जानुपर्छ। घाँस काट्न भिरमा जानुपर्छ, चिप्ल्यो भने लडेर मर्छ।
घाँस काटेर मात्रै हुँदैन, त्यहाँ जुगाले टोक्छ, सारा जुगाले टोक्छ, घाँसको भारी बोकेर आउनुपर्छ। अनि बिच बाटोमा खोला पानीका झरना हुन्छन्, त्यहाँ घाँसको भारी बिसाएर अनि मुख धुन्छौँ हामी, त्यहाँ मुख धुइन्छ, त्यही चिसो पानी खायो, घरमा आयो, खाना पकायो हुन्छ, खाना साथ तुरुन्तै फेरि स्कुलको त्यहाँ जो किताबको झोला बोकेर स्कुलमा कुदिहाल्नुपर्छ, स्कुलमा गएर पढ्यो। बेलुका 4 बजे छुट्टी हुन्छ, फर्किन साथ तुरुन्तै आमा बुवालाई साथी गर्नुपर्छ, बाख्रा हेर्न पर्ने हो कि कुटु कोदालो के गर्नुपर्ने हो कि होइन। खुट्टामा चप्पल हुँदैन थियो, त्यो खुट्टा यति पैताला यति कडा हुन्थ्यो कि काँडामा टेक्दाखेरि काँडा भाँचिन्थ्यो, सिसामा टेक्दाखेरि सिसा खुट्टाभित्र पस्दैन थियो, केही पनि फरक पर्दैन थियो, पैताला जहाँ टेक्ने हुन्थ्यो। अब अहिले आएर जब हामी खुट्टामा जुत्ताले पनि नपुगेर घरभित्र पनि चप्पल यसरी प्रयोग गर्थ्यो, अब हेर्नुहोस् त, अब हामी एकछिन पनि चप्पल नलाएर बाहिर पनि जान सक्छौँ हामी? कति गाह्रो भइसक्यो, यो शरीर हामीले कुन अवस्था पुर्याइसक्यो। त्यसकारण यो शरीरलाई त्यति पोसायो, यसले उति नै हानि दिन्छ हामीलाई, उति नै समस्या पैदा गर्छ, यो कुरा स्पष्ट छ। त्यसकारण हामीले लाउने लुगा, गरगहना, मेकअपहरू, यी सबै कुरामा हामी चाहिँ सीमित रहनुपर्छ, ठिक्कसँगसँग गर्नुपर्छ। राम्रो हुनलाई, अनुहार राम्रो हुनलाई त सहनशीलता हुनु पर्यो। मेकअपले मात्रै अनुहार राम्रो पार्ने होइन, सहनशीलता। तपाईँले पूर्व जन्ममा राम्रोसँग सहनशीलताको अभ्यास गर्नुभएको छ भने तपाईँ यो जीवनमा राम्री हुनुहुन्छ, राम्रो बन्नुहुन्छ, सहनशीलताको फल हो त्यो। त यो जीवनमा पनि तपाईँ सहनशीलता गर्नुभएको छ भने तपाईँको अनुहार जहिले पनि दप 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 सन्तुष्टले बलिरहेको हुन्छ र तेज आइरहेको हुन्छ अनुहारमा, र ओज आइरहेको हुन्छ। त्यस कारण मेकअप पनि ठिक ढङ्गसँग गरे हुन्छ, अत्याधिक गऱ्यो भने राम्रो हुँदैन। धेरै मेकअप गरेर घरबाट निस्कियो, बाटोमा पुगेपछि पानी पर्यो, पानीले मेकअपको त्यो पाउडर हेर्दा बगायो, अनि त्यो मान्छे कस्तो हुन्छ, उसको अनुहार कस्तो होला, डरलाग्दो हुन्छ। त्यसैले मेकअप पनि ठिक ढङ्गसँग गर्ने होइन। आफ्नो शरीरलाई जसरी हाम्रो घरमा काम गर्ने कोही मान्छे छ भने हामीले उसलाई कस्तो बिहेभ गर्छौँ, उसलाई ठिक ढङ्गसँग खुवाउँछौँ, ठिक ढङ्गसँग लाउन दिन्छौँ, तर काममा लगाइरहन्छौँ नि, त्यसै यो शरीरलाई पनि त्यसै गरी प्रयोग गर्नु छ होइन। यो कुरा बुझ्न नितान्तै जरुरी छ, अन्यथा तपाईँलाई यो शरीरले ठुलो चोट दिनेछ, ठुलो पीडा दिनेछ। तसर्थ अबदेखि उपरान्त यो शरीरले त माग्छ नि, अब जिब्रोले मिठो खाना माग्छ, जिब्रोले मागेको अर्कै हुन्छ, पेटले मागेको अर्कै हुन्छ। तर हामी सबभन्दा बढी कहाँ जान्छौँ, कहाँ तानिन्छौँ, जिब्रोको मागमा तानिन्छौँ। त्यसले गर्दाखेरि भित्र पेटमा रोग पैदा हुन्छ होइन। अब हामी जिब्रोको मागमा हामी जाने छैनौँ। अब हामी जे खान्छौँ पेटको माग अनुसार खान्छौँ, हामी भोजनहरू पनि पेटको माग अनुसार खाने हो। जिब्रोको माग त 2 इन्ची मात्रै हो। यो जिब्रोको 2 इन्चीबाट भित्र गएपछि त्यो खाना तपाईँले स्वाद थाहा पाउँदैन, जे खाए पनि केही फरक पर्दैन। तर पेटमा होइन असर नपार्ने खालको खाएको हुनु पर्यो। जिब्रोको काम चाहिँ स्वाद भने त 2 इन्ची मात्रै हो, त्यस पछाडि स्वाद हो केही थाहै पाउँदैन हामीले। त्यसकारण तर हाम्रो सारा जीवन कहाँ गयो त, 2 इन्ची जिब्रोको दास भयो हामी। 2 इन्ची जिब्रोको स्वादमा नै हाम्रो जीवन दास भएर हुने नहुने चिज हामी खान पुग्यो। अहिले आएर रोगले च्याप्यो, प्रेसर हुन्छ, सुगर हुन्छ। यो सबै कसरी भएको भन्दाखेरि 2 इन्ची जिब्रोको स्वादमा फसेर भएको। कतिपय कुरा त पहिलाको कर्मको कारणले पनि फल पाएर हुन्छ, त कतिपय कुराहरू कर्मको मात्रै फल होइन, कन्डिसन न्यूबाट पनि त्यो घटना घटिरहेको हुन्छ। न्यू भनेको बेहोसियारी भएर चाहिँ नहुने चिज खाइरहेपछि त्यो न्यू हो, त्यसले फेरि समस्या पार्छ। त्यसकारण अब हामीले कुरा बुझ्यौँ। अब हामी 2 इन्ची जिब्रोको स्वादले मागे जति हामी खाने छैनौँ। हामी त अब पेटको माग के हो त्यो अनुसार नै खानेछौँ। हाम्रो जीवनको स्वास्थ्यको माग के हो त्यो अनुसार नै हामीले भोजन सेवन गर्नेछौँ, न कि जब त्यो 2 इन्ची जिब्रोलाई खुसी पारेर मेरो जीवन जोखिममा पार्ने छैन मैले।
यसरी बुझ्नु पर्यो। तसर्थ यो शरीरको वास्तविकता बुझ्नु पर्यो हामीले, अनि मात्र हामी सुखी हुन्छौँ। अन्यथा सुखी हुँदैन, अन्यथा गाह्रै हुन्छ, दर्दनाक घटना घट्छ। त्यसैले शरीरको सच्चाइलाई जान्नु छ, जानेर यसलाई सदुपयोग गर्नु छ, अनि मात्रै जीवन सुखी हुन्छ। यसरी बुझेर अब हामी महायान सूत्र अलङ्कारको मूल विषयमा जाउँ। यसमा अहिले हामी प्रशंसा गर्ने अवस्थामा आएका छौँ। प्राप्ति भएको फल, यस सम्यक मार्गमा, भगवान बुद्ध भूमिमा पुग्ने सम्यक मार्गमा साधक साधिकाले सही ढङ्गले साधना गरिसकेपछि अनि सद्गुणहरू त्यहाँ देखिन थाल्छन्। शारीरिक सद्गुण, वचनका सद्गुण र मानसिक सद्गुणहरू जुन दिनदेखि तपाईँले अभ्यास साधनाको चाहिँ प्रारम्भ गर्नुभयो त्यही दिनदेखि नै थोरै थोरै भए पनि सुरुवात चाहिँ भइसकेको हुन्छ त्यसका सद्गुणहरू उत्पन्न हुने क्रम। तसर्थ यिनी कुराले लिएर सबभन्दा पहिला भविष्यवाणी भन्ने हुन्छ। यो भविष्यवाणी यो धेरै महत्त्वपूर्ण कुरा हो। भविष्यवाणी होइन, यदि कोही व्यक्ति भविष्यमा पक्का बुद्धत्व प्राप्त गर्छ भने उसलाई उसको अवस्था साधनाको निरन्तरतालाई हेरेर अनि बुद्ध भइसकेका व्यक्तिहरूले भविष्यवाणी गर्नुहुन्छ। जुन परम्परा अहिले पनि कायम छ, यो भविष्यवाणी गर्ने परम्परा अहिले पनि छ। विशेष गरेर वज्रयानमा अभिषेक प्रदान गरिसकेपछि त्यहाँ भविष्यवाणी गर्ने बेला आउँछ र अभिषेक दिने कल्याण मित्र वज्र आचार्यले आफूले लागेको चिवरको दुईटा सुर छेउपट्टिको भागलाई सिंहको जस्तो कान बनाएर अनि देब्रे हातले सिंह जस्तो कान बनाएर दाहिने हातले यसै गरेर चाहिँ नि हे फलाना तिमी भविष्यमा यो नाम गरेको बुद्ध भएर जान्छ भने त्यो बुद्धको नाम धरिदिएको हुन्छ, नाम धरि तोकिएको हुन्छ वज्रयानमा। यस्तो किसिमले भविष्यवाणी गर्ने चलन अहिले पनि वज्रयानमा कायम छ। र सूत्रमा हो भने वास्तवमा भगवान बुद्धले भविष्यवाणी गर्नुहुन्छ। जसरी दीपङ्कर भगवानले चाहिँ शाक्यमुनि भगवानलाई पहिला भविष्यवाणी गरेको थियो। जुन कुरा अहिले यो वज्रछेदीका नाम गरेको प्रज्ञा पारमितामा पनि यो कुराहरू उल्लेख भएका छन्, जुन दोमङभित्र छ, नेपालीमा अनुवाद भइसकेको छ। दीपङ्कर भगवान बुद्धले अहिलेको हाम्रो शाक्यमुनि भगवान बुद्धलाई हे फलाना भविष्यमा तिमी मान्छेको औसत आयु 100 वर्षको बेलामा शाक्यमुनि नाम गरेको बुद्ध भएर जानेछौ भनेर चाहिँ भविष्यवाणी गर्नुभएको रहेछ। अब ती भविष्यवाणीको बारेमा अहिले यस महायान सूत्र अलङ्कारमा त्यो कुराहरू यहाँ उठान गरिएको छ होइन। व्यक्ति विशेषताको भविष्यवाणी होइन, जस्तो कि गोत्रको हिसाबले गरिने भविष्यवाणी, चित्त उत्पाद गरेको हिसाबले गरिने भविष्यवाणी, परिषदमा भेला हुने हिसाबले प्रत्यक्ष रूपमा गरिने के भयो, प्रत्यक्ष र चित्त उत्पादको हिसाबले प्रत्यक्ष रूपमा गरिने भविष्यवाणी र त्यस परिषदमा सहभागी भएकोमा अप्रत्यक्ष रूपमा गरिने भविष्यवाणी, 3 किसिमका भविष्यवाणीहरू छन्। कालको हिसाबले, समय अवधि कालको हिसाबले गर्ने हो भने यो समय अवधिभित्र तिमी बुद्ध भएर जानेछौ। जस्तो अहिले दीपङ्कर भगवान बुद्धले शाक्यमुनि भगवान बुद्धलाई
भविष्यमा मान्छेको औषध आयु 100 वर्षको अवधिमा तिमी शाक्यमुनि बुद्ध भएर जानेछौ भनेर जुन भविष्यवाणी गर्नु त्यो चाहिँ कालको हिसाबले हैन, यति समयमा तिमी चाहिँ सम्बुद्ध भएर जानेछौ भनेर तोकेर भनेको हुन्छ। यति मात्र होइन, अहिले हामीलाई शाक्यमुनि भगवान बुद्धले अब भविष्यमा आउने सबै बुद्धहरूको बारेमा भविष्यवाणी गरिसक्नु भएको छ। उहाँले अब मैत्रेयदेखि लिएर अन्तिम बुद्ध साङ्गे म्वेपा के भन्नु, अधिमुक्ति बुद्ध, अभिमुक्ति अथवा अभिरुचि, त्यहाँसम्मको होइन बुद्धहरूको उहाँले चाहिँ भविष्यवाणी गरिसक्नु भएको छ। ती बुद्धहरूको मात्र होइन, ती बुद्धका माताको नाम के हो, पिताका नाम के हुनेछ, ती बुद्ध कुन ठाउँमा जन्मिनेछन्, उनका चाहिँ श्रीमतीका नाम के हुनेछन्, उनका छोराका नाम के हुनेछन्, उनको चाहिँ के अरे पछि गृह त्यागेर गइसकेपछि सम्मा सम्बुद्ध भइसकेपछि उनको औषध आयु कति हुनेछ, उनको शासन कति अवधिसम्म टिक्नेछ, उनका प्रमुख शिष्यहरू को हुनेछन्, अनि उनको चाहिँ सेवक को हुनेछन्। जसरी यो शाक्यमुनि बुद्धको पालामा बुद्धलाई विरोध गर्ने देवदत्ता भए त्यस्तै अन्य बुद्धहरूको पनि त्यो विरुद्ध गर्ने व्यक्ति को हुनेछ र पछि भगवान बुद्धको परिनिर्वाण भइसकेपछि सङ्घयाना चाहिँ कस्तो हिसाबले हुनेछ, यी सारा कुरा चाहिँ 15-15वटा टपिक राखेर बुन्दा प्रस्तुत गरेर शाक्यमुनिले अहिले काङ्ग्युरभित्रको पहिलो ठेली भाद्रकल्पिक सूत्र दोदे कालसाङ भाद्रकल्पिक सूत्रमा चाहिँ उल्लेख गरिसक्नु भएको छ, भविष्यवाणी भइसकेको छ। यदि अहिले आएर कसैले म मैत्री बुद्ध हुँ यो हुँ भनेर दाबी गर्छ भने त्यो ऊ आफैलाई धोका दिएको हुनेछ। छन् यस्ता थुप्रै छन्। अहिले म मैत्री बुद्ध हुन् भन्यो केही पश्चिमाहरूले पनि भन्ने गरेका छन्, पूर्वीयहरू पनि यता छन्, यता कता सुनिन्छन्। तर यो शाक्यमुनि भगवान बुद्धको भविष्यवाणी, बुद्धको भनाइलाई सत्य मान्ने कि उसको भनाइलाई सत्य मान्ने भन्ने कुराहरू हो। यदि तपाईँले अन्य व्यक्तिको भनाइलाई सत्य मान्यो भने तपाईँले भगवान बुद्धलाई विश्वास नगरेको हुनेछ, त्यसकारण बुद्ध शरण गच्छामी नभएको हुनेछ। त्यसकारण यो भावी बुद्धहरूको बारेमा यस भद्रकल्पमा उदय हुने लगभग बुद्धहरूको बारेमा शाक्यमुनि भगवानले भविष्यवाणी गरिसक्नु भएको छ, यसमा दुविधा छैन। र कुनै पनि बुद्ध उत्पन्न हुँदाखेरि पहिलो बुद्धको शासनकाल समाप्त भएपछि मात्रै अनि नयाँ बुद्धको उदय हुन्छ। र यहाँबाट हामीले बुझ्नुपर्ने कुरा, शासनकाल समाप्त हुने मापदण्ड के हो त, यो पनि बुझ्न जरुरी छ हैन। शासनकाल कति अवधिसम्मलाई शासनकाल रहेको मानिन्छ र त्यसपछि रहेको मानिने भन्दाखेरि चाहिँ अरू पनि कारणहरू थुप्रै छन्, तर विशेषतः विनयको नियम, भिक्षु भिक्षुनी आदि बन्नु विनयको नियम जबसम्म जीवित रहन्छ तबसम्म शासनकाल जीवित रहेको मानिन्छ। जुन दिन त्यो विनयको नियम टुङ्ग्यो, त्यो परम्परा टुट्यो, त्यस उपरान्त अब शासन चाहिँ भलै अब पठन पाठन होला, अब गुम्बाहरू बिहारहरू पनि बन्लान्, त्यो अर्को कुरा हो, तर बुद्धको शासन चाहिँ रहेको मानिँदैन रे। त्यो मापदण्ड चाहिँ त्यस्तो छ। त अहिले पनि भिक्षु भिक्षुनी बन्ने शासनकाल जीवितै छ अहिले पनि। त्यसमा अहिले पनि शाक्यमुनि भगवान बुद्धको शासन जीवितै छ, अर्को बुद्ध आउने कुरै होइन अहिले हैन। यो कुराहरू प्रष्ट छ। तसर्थ भावी बुद्धहरूको अहिले हाम्रो शाक्यमुनि भगवानले चाहिँ भविष्यवाणी लगभग यस कल्पमा उदय हुने बुद्धहरूको बारेमा गरिसकेको छ, भविष्यवाणी भइसकेको छ। अनि त्यसपछि यी बुद्ध फलाना नाम गरेर बुद्ध भएर जान्छन् भनेर भविष्य, अब यसमा अचम्मको कुरा छ यो। त्यसै कारण कुनै पनि व्यक्ति बुद्ध हुनलाई उसले पहिलेको बुद्धहरूसँग भेटेकै हुनुपर्छ, भविष्यवाणी प्राप्त गरेकै हुनुपर्छ, अनि मात्रै बुद्ध हुने हो। त्यसकारण अहिले हाम्रा शाक्यमुनि भगवान बुद्धले पनि पहिलेका बुद्धहरू थुप्रैसँग भेटिसकेका छन्। ती थुप्रै बुद्धहरूसँग भेटिसकेकोले ती बुद्धहरूको चलन चल्ती त उहाँको त्यो उसमा त रहेको हुन्छ हैन।
त्यो रहेको हुन्छ। त्यस कारण मैले आएपछि भन्ने गरेको छु। कतिपय हाम्रा केही मित्रहरूले भन्नुहुन्छ भगवान् बुद्धको मातापिता पनि त हिन्दू धर्म मान्थे नि भने भन्नुहुन्छ। अब यो उहाँले कुन आधारमा भन्नुभएको त्यो मैले बुझ्न सकिनँ। तर एकपल्ट भनिदिउँ कि अब उहाँले मान्थे रे, अब ल उहाँले भनेको सही गरिदिउँ नि, वास्तवमा सही त्यति होइन। राजा सिद्धोधन र मायादेवीले कुन धर्म मान्थे भन्ने कुरामा चाहिँ अब अहिले उनीहरूले भनेकोलाई मै सहीका सही भनिदिउँ रे यदि हो भने पनि, तर धम्मसँग त कहाँनिर महत्त्व हुन्छ? महत्त्व कुरा त उनीहरू कुन धर्म मानेर बिते त्यो कुरो ठुलो महत्त्व हो, त्यो ठुलो महत्त्व हो। राजा सिद्धोधनले कुन धर्म अपनाएर अनि उहाँको देहान्त भयो, उहाँको देहान्त हुने बेला उनी कुन धर्म गर्थे भन्ने कुरो चाहिँ बढी महत्त्व हुन्छ। किनकि यदि त्यो साँच्चीकै परम धर्म सद्धर्म हो भने त्यसले मृत्यु क्षणमा मद्दत दिएको हुनुपर्छ र मद्दत लिएको हुनुपर्छ। जीवित छँदाखेरि त धम्मको सहयोग भए पनि ठिकै छ, नभए पनि अब जीवित छँदाखेरि त अरू पनि सगुनहरू छन् जीवनलाई जीवित राख्ने। तर मृत्यु क्षणमा अरू कुरोहरू हामीले सबैलाई छोडिदिन्छन् नि, हामीलाई छोडिदिन्छ नि त। मात्र एउटा शरण धम्म मात्रै बाँकी रहन्छ। राजा सिद्धोधनको देहान्त हुँदाखेरि उनी कुन धर्म मान्थे त त्यो कुरो महत्त्व हो होइन। त्यसकारण जस्तो राजा अशोक उनी त पहिला हत्यारा हुन् नि, पछि पनि हत्यारा हुन् भनेर मिल्छ? त्यो मिलेन नि त। सुरुमा उनी केही त्यस्तो घटना भयो उनको जीवनमा, त पछि आएर उनी त धर्म राजा भए, धर्म अशोक भए उनी। त्यो कुरो महत्त्व रहन्छ। इतिहासले त त्यो कुरोमा बढी ध्यान दिन्छ होइन। त्यसो भएकोले मलाई जहाँसम्म लाग्छ अहिले जो कोही व्यक्तिले म मैत्री आउँ यो भनेर चाहिँ दाबीहरू गर्छन् त्यो त्यति उचित छैन। उसले भगवानको भविष्यवाणीलाई सम्मान नगरेको हुनेछ, शाक्यमुनिको भविष्यवाणीलाई सम्मान नगरेको हुनेछ। कुरो त्यस्तो हो। एवं प्रकारले अब यो भविष्यवाणी, प्रत्यक्ष भविष्यवाणी चाहिँ प्राप्त गर्नुको लागि अहिले यस महायान सूत्र अलङ्कारले चाहिँ होइन 8औं बोधिसत्व भूमि चाहिँ पार गरेको हुन्छ अरे। 8औं बोधिसत्व भूमि पार गरेपछि मात्रै अनि अतीतका भगवान बुद्धहरूबाट उसले भविष्यवाणी प्राप्त गर्छ। किनकि त्यति बेला त्योभन्दा पहिल्यै भविष्यवाणी गर्यो भनेदेखि फेरि त्यहाँ केही समस्या आउनु पनि सक्छ। किनभने 7औं भूमिसम्म चाहिँ निमित्त ग्रह जस्ता कुराहरू यता कता त्यहाँ आउने चान्स भइरहेको हुन्छ। निमित्त ग्रहमा यो सूक्ष्म किसिमको अविद्या हो, त्यो एक किसिमको सूक्ष्म किसिमको त्यो पनि अविद्यै हो, त्यो अविद्याकै एउटा अंश हो। त्यस कारण त्यो आउने भएकोले फेरि त्यहाँ निमित्त ग्रह हुने सम्भावना रहन्छ। अहिले नै बुद्धले भविष्यवाणी गरे के नै भयो भने जस्तो गरेर अलिकति त्यो सम्भावना रहन्छ। तर त्यो नहुनुको लागि 8औं भूमि प्राप्त गर्न जरुरी छ। 8औं बोधिसत्व भूमिमा रहिसकेपछि अनि भविष्यवाणी गर्यो भने त्यो भविष्यवाणी सही ढङ्गसँग अगाडि चल्छ भन्ने कुराहरू चाहिँ यहाँ आयो। अब भगवान बुद्धले भविष्यवाणी गर्दाखेरि भविष्यवाणी कसरी गर्नुहुन्छ त भन्दाखेरि अनि यो फलाउने व्यक्ति यस्तो ठाउँमा जन्मनेछ, यसको चाहिँ नाम यस्तो नाम भएको बुद्ध भएर बुद्ध हुनेछ, यो कल्पमा यो बुद्ध भएर जानेछ, उसका आफ्ना परिषदहरू यस्ता हुनेछन् हैन, यति जनसङ्ख्या चाहिँ उसको शासनमा चाहिँ लाग्नेछन् हैन, उहाँको सद्धर्म रहने अवधि यति अवधिसम्म उहाँको सद्धर्म यस पृथ्वीमा रहनेछ हैन, र त्यस सद्धर्म अभ्यास गरे बापत अनि निर्वाण प्राप्त गर्ने यस्ता महान मेधावी बुद्धिसत्वहरू यी सबै त्यहाँ हुन्छ। श्रावकहरूको बारेमा बुद्धिसत्वहरूको बारेमा सबै भविष्यवाणी भएको हुन्छ।
हैन, हो यसरी चाहिँ भविष्यवाणी गरिन्छ। त्यसकारण त्यस्ता भविष्यवाणी प्राप्त गरेका बुद्धिसत्त्वहरूमा, साधक साधिकाहरूमा अनि मेधावी ती बुद्धिसत्त्वहरू दान पारमी लगभग पुराको पुरा अब भइसके जस्तै अवस्था हो हैन, त्यो भइसकेकोले उनीहरूको जहिले पनि सम्पन्न भइरहन्छ। धन सम्पत्तिको कमी कमजोरी हुँदैन, सम्पन्न भइ नै रहेको अवस्था हुन्छ। शीललाई विशुद्धसँग पालन गरिसकेकोले अनि उहाँहरूको चाहिँ हैन चिताए अनुसार नै उहाँले जहाँ इच्छाएको त्यही ठाउँमा त्यही कोखमा जन्म लिन सक्नेछन्। शान्ति सहनशीलतालाई सदा साधना गरेकोले रूप त राम्रो भइ नै जान्छ र अरू आफ्ना शिष्यहरूले पनि सन्तुष्ट पार्न सक्षम हुनेछन्। वीर्य, निरन्तरता, उत्साह, कुशल कर्म गर्न प्रति अल्छी आलस्य नभएर उत्साहित भएर लागिरहने भएकोले उहाँले निरन्तर एक क्षण पनि जीवनको एक क्षण पनि खेर जान नदिएर अभ्यासमा उतारिरहेको हुनेछन्। अभ्यासमा नै रूपान्तरित गरेर लागिरहेको हुनेछन्। सुतोस्, बसोस्, हिँडोस्, खाओस्, जे गर्दाखेरि पनि अभ्यास साधनामा रहिरहेको हुनेछन्। ध्यान चित्तलाई एकाग्रतको अभ्यासमा निपुणता हासिल गरिसकेकोले अब त्यो ध्यानबाट परिहानि हुने छैन। ध्यान एकदम बलियोसँग स्थिर भएर रहनेछ र त्यस ध्यानको शक्तिबाट अरूको हित निरन्तरता भइरहनेछ। र प्रज्ञाले प्रज्ञा परमार्थको ज्ञान हुनु भने प्रज्ञाले आठौँ बोधिसत्व भूमिदेखि माथि जति पनि प्राणीको हित गर्छन् अनाभोग रूपमा गर्नेछन्। अनाभोग भनेको चाहिँ आपसे आप, फलानाले मलाई प्रार्थना गरोस् अनि म उसको हित गर्छु नि भनेर यसरी सोचिरहनु पर्दैन। जब कसैको प्रार्थना त्यहाँ भयो, हित तत्कालै अर्को हित भइगयो। त्यसलाई भनिन्छ अनाभोग, स्पोन्टेनियसली अनाभोग। जसै एउटा माटोको भाँडो बनाउने कुमालेले त्यो माटोको भाँडो बनाउने यन्त्र चक्कालाई जोडसँग पहिला घुमाउँछ, त्यसपछि घुम्नु पर्दैन, त्यो आफसे आफ घुमिरहन्छ, उसले चाहिँ भाँडो चाहिँ बनाइरहन्छ। त्यस्तै यस्ता आठौँ भूमिमा पुगेका महान साधक साधिकाले सातौँ भूमिसम्म बेसरी अभ्यास साधना गरेको जोड तोडको शक्तिले गर्दाखेरि अब आठौँ भूमिदेखि माथि उसले चाहिँ कल्पना गरेर प्रयास गर्नु पर्दैन। आपसे आप अभ्यास साधना भइ नै रहेको हुन्छ। त्यो अवस्था प्राप्त हुन्छ भनिएको छ। त्यसो भएको अनि उहाँहरूलाई भनिन्छ अनुत्पन्न धम्म शान्ति, अनुत्पन्न धर्मको शान्ति प्राप्त भएको रे हैन। हो यहाँसम्म चाहिँ फल प्राप्त भएपछि यस्तै यस्ता सद्गुणहरू प्राप्त हुन्छन् भन्ने कुरा आयो र त्यसको लागि चाहिँ बिउ रोप्नु पर्यो। कस्तो कस्तो बिउ रोपेपछि अनि सम्मा समृद्ध भूमिमा पुग्न सकिन्छ त, त्यसबारेमा अब चर्चा हुन्छ। सर्वप्रथम नियत ढङ्गले दानशील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा, पारमिता जस्ता 6 पारमिता भनिन्छ। नियत अथवा निश्चित भएर 6 पारमिताको साधनालाई क्रमशः पहिलो दान अनि शील, यसको क्रमशः प्रज्ञासम्म गरेर यो अभ्यासमा साधक साधिकाले त्रिरत्नलाई साक्षी मानेका हुन्छन्। त्रिरत्नलाई एउटा चाहिँ भरोसा, सुरक्षित स्थानको रूपमा लिएको हुन्छ। लिएर अनि ती त्रिरत्नलाई उसले चाहिँ पूजा सत्कारले चाहिँ सेवा गरेको हुन्छ। यी लगायत त्यस्तै दानको अभ्यास, त्यस्तै अनि शीलको अभ्यास, करुणाको अभ्यासलाई निरन्तरताका साथ
लागेका हुन्छन्। एवं प्रकारले सत्कर्म कुशल कर्म गर्नलाई उत्साहित भएर लागेका हुन्छन्। त्यसकारण हामीले कुशल कर्म गर्न चाहिँ जहिले पनि त्यो अवसर पाए कि गरिहाल्नुपर्छ। एउटा घटना छ, एकजना भिक्षु थिए, यो बुद्धकालीन घटना हो। उनको आँखा कमजोर थियो, त्यति बेला आफूले लाउने लुगा आफैले सिउनु पर्थ्यो। अनि त्यो सिउको पलमा धागो पसाउन खोज्यो, पलमा नपस्यो, यता पसायो उता चाहिँ यस्तो अवस्था देखेर दिक्क लाग्यो। धेरै समय त्यहीँ खरिसकेपछि अनि त्यो भिक्षुले उनले एउटा आवाज निकाल्यो, ए फलाना, तपाईँहरू कसैलाई पुण्य कमाउने आवश्यक छैन? यदि पुण्य कमाउने आवश्यक छ भने यहाँ आएर मेरो यो सियोमा धागो घुसारिदेऊ न भनेछन्। कोही आएन। भगवान् बुद्ध आउनुभएछ, मलाई पुण्यको आवश्यक छ भन्नुभयो। मलाई पुण्य, बुद्धलाई पुण्यको के को आवश्यक है? बुद्ध भइसके व्यक्तिलाई के को आवश्यक? तर अरूको हितको लागि मलाई पुण्यको आवश्यक छ भने भगवान् बुद्धले आएर त्यो भिक्षुले अहिलेदेखि पनि त्यो सियोको पलमा धागो पस्न सकेको थिएन, बुद्धले मद्दत दिएर धागो पसाइदिनु भयो। त्यस कारण पुण्य काम चाहिँ हामीले गरिहाल्नुपर्छ। चाहे त्यो सानो खालको पुण्य नै किन नहोस्, गरिहाल्नुपर्छ। पाप कुरालाई चाहिँ छोडिहाल्नुपर्छ। चाहे त्यो सानो ठट्यौली खेल्नेसीको कारणले नै किन नहोस्, पाप काम चाहिँ छोडिहाल्नुपर्छ। यस्तो बानी बसाउँदै लानुपर्छ है। हाम्रो बानी त उल्टो छ नि, पाप काम गर्नमा बढी तानिन्छौँ, पुण्य काम गर्नमा अलि हच्किन्छौँ। हाम्रो बानी उल्टो छ। अब यो बानीलाई सुल्टो पार्न जरुरी छ। यो बानी परिसकेपछि सबै सजिलो हुन्छ। कुनै पनि कुरा बानी नपरुन् जसमा चाहिँ गाह्रो हो, बानी परेपछि सबै सजिलो हुन्छ। कुरो त्यसो हो। एवं प्रकारले हो यहाँसम्म अहिले हामीले फलको बारेमा, के भन्छ, बिउ कस्तो बिउ रोपेर चाहिँ यस्ता फलहरू उत्पत्ति हुन्छन् भन्ने बारेमा अहिले हामी कुरा गर्दैछौँ। त्यस्तै एकान्तवासमा रमाउनुपर्छ। सकेसम्म तपाईँ एक्लै बस्ने बानी गर्नुहोस्। आवश्यक पर्दाखेरि मात्रै अरूसँग भेट्ने बानी बसाल्नुहोस्। किनकि अनावश्यक रूपमा अरूसँग भेट भयो भने दुईजना मान्छे भएपछि त्यहाँ दुईवटा कुरा निस्किन्छ। दुईवटा कुराले चारवटा कुरा निस्किन्छ, चारवटा कुराले 12वटा कुरा निस्किन्छ। अनि फेरि त्यही कुरा, त्यही पहिलाको पापका कुराहरू आइजान्छ क्यारे। त आवश्यक परेर भेट्ने काम, आवश्यक के काम थियो त्यो काम सकेपछि छुट्टिहाल्ने। चाहे आफन्तसँग भेट्दाखेरि हो, जोसँग भेट्दाखेरि पनि आवश्यक अनुसार मात्रै भेट्ने। तर तपाईँ एउटै घरमा बस्यो भने आफ्नै कोठामा आरामसँग एकान्त बस्यो भने कमसेकम अरूलाई रिस गर्नु पर्दैन, अरूले खराब भनेको सुन्नु त परेन होइन। अलिकति मनलाई शान्त त हुन्छ नि। त्यस कारण आवश्यक पर्दाखेरि मात्रै भेट्ने। टाढादेखि भेट्न आएका नाता कुटुम्बहरूलाई पनि अनुहारमा सन्तुष्ट, उज्यालो, खुसियाली देखाएर भेट्ने, न कि अँध्यारो चिन्ता देखाएर भेट्ने होइन। अनुहारमा सन्तुष्ट देखाएर भेट्ने। र त्यो भेटेर त्यो व्यक्ति गइसकेपछि तपाईँले कहिल्यै पनि नदेखे जस्तो गरी सम्झिने। जसरी माउरीले फुलसँग के को सम्बन्ध राख्छ? जबसम्म त्यो रस पाउँदैन, रसको लागि नै सम्बन्ध राख्ने हो। जब त्यो फुलबाट माउरीले रस पाएपछि अनि त्यो माउरी उडेर जान्छ, त्यो फुललाई कहिले पनि नदेखि सारा गरेर छुटिन्छ। त्यस्तै हामीले भेटघाट गर्ने कुरा पनि यस्तै गरेर हामीले बानी पार्नुपर्छ। अभ्यास साधना गर्ने साधक साधिकाहरूले। तसर्थ एवं प्रकारले अनि यसरी एकान्तवासी भएर रहेर अनि त्यहाँ धेरै साधना गर्नलाई सजिलो हुन्छ। आफूले कल्याण मित्र गुरुहरूबाट सुनेको धम्म देशनाहरूको पनि त्यहाँ सदुपयोग भएको हुनेछ। उसले त्यसलाई राम्रोसँग चिन्तन गर्छ, मनन गर्छ अनि ध्यानमा उतार्छ। यो अवसर त्यो पाउनेछ र यति काम चाहिँ गर्नुपर्ने हुन्छ। यहाँसम्म चाहिँ हामीले आज के अरे कस्तो किसिमको बिउ रोपिन्छ त भन्ने कुराहरू हो।
यस्ता किसिमका बिउ रोपेपछि अभ्यास साधना अगाडि बढ्छ। यस्तै आज यहीँ थाँती राखेर हिजो हामीले अलिकति प्रवचन यो कर्मयुक्त फलको बारेमा त्यति स्पष्टसँग भन्न अलिकति हतार पतार भयो। आज हामी त्यसलाई स्पष्टसँग भन्नेछौँ। र हिजो हामीले एउटा के अरे एउटा सृजना नाम गरेको व्यक्तिको घटनाको बारेमा उल्लेख गरेका थियौँ। त्यसलाई म आज अलिकति स्पष्टसँग यो घटना प्रस्तुत गर्न चाहन्छु। भगवान शाक्यमुनि बुद्ध बेलुवनमा विराजमान भएको बेलामा त्यस राजगृहमा सृजना नाम गरेका एकजना गृहपति बस्दथे। ती गृहपति निकै वृद्ध अवस्थामा थिए। उनको उमेर 100 वर्ष पुगिसकेको थियो। अत्यन्तै जीर्ण शरीर भएका थिए। हेर्नुहोस् त, त्यति बेला आफ्नै घरका, आफ्नै परिवार, आफैले हुर्काएका छोराछोरीको नातानातिनीबाट चाहिँ अवहेलना भयो उनको। त बुढो, त कुप्रो, त दाँत थोते आदि आदि शब्दहरू प्रयोग हुन थाले त्यहाँ, होइन। त्यस्तो परिस्थितिमा उनी दिक्क भए। दिक्क नहुँदो पनि कसरी त? आफैले पालन पोषण गरेका, आफ्नो 2 पैसा खर्चेर हुर्काएको छोराछोरीले जन्माएका नातानातिनी पनाते खनातीहरूले चाहिँ आफूलाई अपमान शब्द प्रयोग गर्दाखेरि त दिक्क त भइ नै जान्छ के अरे। उनी दिक्क भए, चिन्तित पनि भए र बल्ल धर्म गर्ने चेष्टा खोल्यो। जवानीमा त आएन, जवानीमा त यो चेष्टा आएन। म त सधैँभरि यतिकै बस्दैन भनेर सोचेको होलान्। जब 100 वर्षको चाहिँ अवधि पुग्यो अनि जब उनी प्रति गर्ने आफ्नै परिवारको व्यवहारमा त्यस्तो किसिमको बदलाव आयो र उनी दिक्क भए, उनी चिन्तित भए। उनले आफूलाई एउटा सुरक्षित ठाउँको खोजी गर्न चाहे। सुरक्षित ठाउँ कहाँ होला भनेर खोज्दाखेरि चाहिँ अनि भगवान शाक्यमुनि बुद्धको सङ्घमा गयो भने त्यहाँ सुरक्षित छ भन्ने उनले चाहिँ ठाने। त्यो ठानेर अनि बेलुकी पख भनौँ न, अब दिन बितिसकेपछि उनी अब चाहिँ म तिमीहरूसँग बस्दिनँ भनेर सबैलाई भने उनले। अब तिमीहरूसँग बस्दिनँ भनेर आफ्नो कुम्लो काम्लो बोकेर, होइन, बेलुवन जहाँ भगवान बुद्ध बस्ने विहार थियो, गुम्बा थियो, त्यसतर्फ उनी लागे। यसरी बेलुवनमा पुगेर अनि त्यहाँ सोधपुछ गर्दाखेरि भगवान बुद्ध अहिले बेलुवनमा नहुनु भएको उनले चाल पाए। भगवान बुद्ध केही कामले बाहिर जानुभएको रहेछ। त्यो चाल पाइसकेपछि अनि उनले सोधे, भगवान बुद्ध भन्दा अर्को आधिकारिक व्यक्ति यहाँ को हुनुहुन्छ त भनेर सोधे। सोद्धाखेरि यहाँ चाहिँ अर्को आधिकारिक व्यक्ति चाहिँ श्रावक सारीपुत्र, भन्ते सारीपुत्र हुनुहुन्छ भने। लौ न म उहाँसँग भेट्छु नि भने। किनभने उनलाई त त्यहाँ भेट्न जरुरी थियो, किनकि त्यो वृद्ध व्यक्ति घरबाट बिदा मागेर आइसकेका थिए। उसैले घरमा उनको अवहेलना हुन्थ्यो। अब बिदा मागेर आएर फेरि घर फर्किँदाखेरि त झन् समस्या हुन्छ त्यहाँ, उनी त्यो थाहा थियो। त्यसैले कुनै पनि हालतमा उनी त्यहाँ बस्नु पर्थ्यो। त्यसैले सारीपुत्रसँग उनले भेटेपछि अनि सारीपुत्रले सारा आफ्नो घटनाहरू सुनाएपछि मलाई यो बिहारमा तपाईँहरूको सङ्घमा, होइन, समावेश गर्नुहोस् भनेपछि सारीपुत्रले स्वीकार्नु भएन, हुँदैन भन्नुभयो। किनकि यस सङ्घमा बस्नको लागि 3टा काम मध्ये कुनै एउटा काम गर्न सक्नुपर्छ। या त पढाइ लेखाइ गर्न सक्नुपर्छ, या त साधना ध्यान राम्रोसँग गर्न सकेको हुनुपर्छ, या त सङ्घको सेवा गर्न सक्नुपर्छ। यो 3वटा काम तिमीबाट नहुने भएकोले म तिमीलाई यस सङ्घमा स्वीकार गर्न सक्दिनँ भनेर उनले अस्वीकार गरे। उनलाई त धेरै गाह्रो भयो त्यहाँ। जब सारीपुत्रले उनलाई चाहिँ अस्वीकार गरिसकेपछि अब त्यहाँ अनि त्यसपछि सारीपुत्र भन्दा अर्का श्रावकहरूका धेरै ठाउँमा गए।
उनीहरूले पनि अब सारीपुत्रलाई नस्वीकारेपछि हामीले स्वीकार्न मिल्दैन भन्ने किसिमले अन्य श्रावक कल्याण मित्रहरूले पनि उनलाई स्वीकारेनन्, महाकाश्यपले पनि स्वीकारेनन्, उपाली भन्नेले पनि स्वीकारेनन्, अनिरुद्ध लगायत त्यस्ता महान कल्याण मित्र अरत्यहरूले पनि ती वृद्धको विनतीलाई स्वीकार्न सक्नु भएन। त्यसपछि अनि के भएछ त भन्दाखेरि अब बेलुवनबाट उनी बाहिर निस्के। बाहिर निस्केर आउँदाखेरि त्यहाँ एउटा गेट होला नि, गेटमा बसेर रोएर बसिछन्। अब यहाँ त थोरै मात्रै घटना छ, र अर्कोमा चाहिँ उनले आत्महत्या गर्ने सोच राखेका छन्। त्यस्तो परिस्थिति भयो त्यहाँ, किनकि त्यहाँ बस्न पाइएन, घरमा फर्किने कुरो पनि आएन। अब जाने कहाँ त, अब आत्महत्या गर्नुको विकल्प थिएन उनीसँग। त्यस्तो परिस्थितिमा साक्यमनी भगवान ठिक त्यही बेला बेलुवनमा फिर्ती सवारी भएछ, फर्केर आउनुभयो। फर्केर आउँदाखेरि त्यस्तो बेलुवन बिहारको गेटैमा एउटा 100 वर्ष पुगेको मान्छे रोदन शब्द गरेर एकदमै विलाप गरेर बसेको भगवानले देख्नुभयो। त्यसपछि भगवान उनीको नजिक गएर भगवानले थापैकन पनि उनलाई सोध्नु भएछ, तिमी किन रोएको हौ, तिमीलाई के भयो भनेर भगवानले सोध्नु भएछ। अनि भगवानले एकदमै बुद्धको शब्द त कस्तो हुन्छ भन्दै सुन्दै कस्तो हुन्छ भन्छ नि है, त्यति सुने पनि सुनु लाग्ने हुन्छ नि बुद्धहरूको त्यो बोली त त्यस्तो हुन्छ नि त। अनि भगवानको कोमल बोली सुन्दाखेरि उनको मनमा अलिकति आशा जाग्यो रे, त्यो अहिले आत्महत्या गर्छु भन्ने मन चाहिँ हटेर अलिकति जीवन जिउने एउटा साहस जाग्यो। बुद्धको शब्द मात्रै सुन्दाखेरि नि त्यस्तो शक्ति हुँदो रहेछ बुद्धको शब्दमा। यस्तो मधुर स्वर सुनिसकेपछि अलिकति मनमा उत्साहित भएर उसले सारा घटनाहरू बताइसकेपछि भगवानले अति अनुकम्पा गरेर उनलाई साथमा लिएर बिहारमा जानुभयो र आफ्नो शिष्य महामोदगल्ली पुत्र मोदगल्याना भगवान शाक्यमुनिको आफ्नो प्रमुख शिष्यहरू दुईटा हुन्छन्, सारीपुत्र र मोदगल्याना। र तपाईँ मूर्तिहरूमा भगवान बुद्धको ठुल्ठुलो मूर्तिहरूमा देख्न सक्नुहुन्छ। भगवान बुद्धको मूर्तिको भगवानको दायाँपट्टि खडा भएको चाहिँ सारीपुत्र मानिन्छ भने बायाँपट्टि खडा भएकोलाई चाहिँ मोदगल्याना हुन् भनेर मानिन्छ। र ती मोदगल्यानालाई ती वृद्धको जिम्मेवारी भगवानले सुम्पिदिनु भयो। तिमीले चाहिँ यसलाई चाहिँ शिक्षा दीक्षा दिएर यसलाई चाहिँ साधना गर्न लगाऊ भनेर दिएपछि अब भगवानले भनेको नाइ भन्ने कुरो त आएन। अनि मोदगल्यानाले नै त्यो कुरा स्वीकार गरेर ती वृद्धलाई लिएर जानुभयो। यसरी लिएर जाँदाखेरि चाहिँ के भएछ त त्यहाँ भन्दाखेरि अनि मोदगल्यानाले उनलाई सिकाउन थाल्नुभयो। अब बिचरा 100 वर्ष पुगिसक्यो मान्छे, कभन्दा ख बिर्सिने, खभन्दा क बिर्सिने, यस्तो घटना भएछ। जति भने पनि बिर्सनी मनमा राख्नै नसक्ने। त्यो देखेर ती सृजना भने ती वृद्ध व्यक्ति आफै दिक्क लागेछ। अब मेरो कारणले मेरा गुरुहरूलाई कति दुःख भयो नि, हत्तेरिका। आफै नै उनी एउटा आत्मग्लानी भनौँ कि त्यस्तो एउटा चाहिँ आफै नै घृणा जस्तो मनमा पैदा भएर आएछ। त्यो परिस्थितिमा अनि अब उनी वृद्ध भएको कारणले गुरुप्रति गर्नुपर्ने सम्मान पनि सही ढङ्गले गर्न सकिरहेका थिएनन्, हैन। गुरुप्रति गर्नुपर्ने सम्मान, आदर, सेवा, गुरुप्रति बोल्नुपर्ने बोली वचन, गुरुलाई ढोग्नुपर्ने बन्धन ढोग्नु, यस्ता कुराधरि पनि उनले गर्न सक्ने अवस्था थिएन। किनकि एकदमै वृद्ध 100 वर्ष पुगिसकेको व्यक्ति भएकोले धेरै गाह्रो थियो। त्यस्तो पनि भइरहेको थियो। अब त्यहाँनिर फेरि मोदगल्यानाका आफ्ना अन्य युवा भिक्षुहरू पनि त्यहाँ थिए। ती युवा भिक्षुहरू चाहिँ ती वृद्धभन्दा पहिले भिक्षु भएकोले उमेरले कान्छा भए तापनि अब यो परम्पराले जेठा भयो उनीहरू। अब यसो फेरि भगवान बुद्धको सम्यक मार्गमा कुन जेठो कुन कान्छो भन्दाखेरि जो व्यक्ति पहिला भिक्षु भयो त्यही जेठो हुन्छ।
पछि भिक्षु हुने चाहिँ कान्छो नै हुन्छ, चाहे उमेर ठुलो सानो होस्, त्यो संस्कार छैन। कसले पहिला भिक्षुको सिलले ऊ जेठो हुन्छ भएपछि अब यो युवा भिक्षुहरू त उनीभन्दा पहिल्यै भिक्षु भइसकेका थिए, उमेरको हिसाबले त उनीहरू कान्छा हुन् नि त, तर भिक्षुको सिल लिएको हिसाबले ती युवा भिक्षुहरू नै जेठा भए, ठुला भए। ठुला भइसकेपछि अनि अब वृद्ध भिक्षु भन्दा उनीहरू माथि बस्ने भए, उनीहरूलाई त तल राख्नु भयो। त्यो परिस्थितिमा अब ती वृद्ध भिक्षुले त्यस कान्छा उमेर साना भिक्षुहरूलाई पनि सम्मान गर्नु पर्थ्यो, सेवा गर्नु पर्थ्यो, नियममा विनयको नियममा त्यस्तो थियो, त्यो पनि उहाँले गर्न सकिरहनु भएको थिएन। त्यस्तो भइसकेपछि अनि ती युवा भिक्षुहरूले यो मान्छे हिजो जस्तो भर्खर भिक्षु भएको, हामीभन्दा निकै कान्छो भिक्षु हो यो, यसले त हामीलाई सेवा गर्नुपर्ने, हामीलाई सम्मान गर्नुपर्ने, त्यो गरिरहेको छैन भनेर कहिलेकाहीँ उसको खिल्ली उडाउँथे, उसलाई अलिकति अप्ठ्यारोमा पार्थे होइन। त्यो युवा भिक्षुहरूले जिस्क्याउँथे। त्यस्तो एउटा उसले त्यो समस्या त्यहाँ पनि खेप्नु पर्यो, जुन घरमा नाता नातिनीहरूले त्यो खेपेको थियो, त्यसै त्यहाँ पनि त्यस्तै जस्तो हुन थालेको थियो त्यहाँ। त्यस्तो परिस्थितिमा उनी धेरै दिक्क माने, आफैलाई धिक्कारे होइन। अब चाहिँ भएन, अब म चाहिँ जीवित रहेर काम छैन भनेर ठुलो नदीको किनारमा गए। कमसेकम यो चोला त्यागेर मैले फेरि नयाँ चोला पाएँ भने कमसेकम म राम्रै भिक्षु बन्न सक्छु, राम्रैसँग अध्ययन गर्न सक्छु नि। म किन यो पृथ्वीको भार भएर यो वृद्ध भएर किन बस्नु भन्ने मनमा आएछ अरे। त्यस्तो मनमा आइसकेपछि ठुलो नदीको किनारमा गए। आफूले लागेको भिक्षुको पोसाकहरू सबै खोलेर रुखको हाँगामा झुन्ड्याएछन्। यसरी अनि उनले अब अर्को चोलामा चाहिँ म भिक्षु हुन पाओस् भनेर मलम प्रार्थना पनि गरेछन्। अब चाहिँ म हाम फाल्छु, पानीमा हाम फाल्छु, आत्महत्या गर्छु भनेर हाम फाल्न मात्रै के आँटेको थियो, तुरुन्तै महामोदगल्यानको उनी त अरहत हुन्, उनीसँग त पुरै रीतिसिद्धि छ। उनको दैविक चक्षुले त्यो वृद्ध व्यक्ति आत्महत्या गर्न लागेको देखेपछि तुरुन्तै आफ्नो रीतिसिद्धि शक्ति चमत्कारिकको वेगले मोदगल्याले त्यो पानीको नदीको किनारमा आइपुग्नु भएछ र उसलाई समातेर बचाउनु भएछ। हेर्नुहोस् है, बचाउनु भएछ। त्यसपछि अब यो व्यक्तिले अर्को चोलाको बारेमा यसले राम्रोसँग बुझेको छैन भने यो चोलामा यसले राम्रोसँग भिक्षुको भएर अभ्यास गर्न सक्दैन। यसले परलोकको बारेमा राम्रोसँग बुझ्न जरुरी छ भन्ने कुरा चाहिँ कल्याण मित्र मोदगल्यानले महसुस गर्नुभयो होइन। जब यो व्यक्तिलाई मृत्युदेखि नै डर लाग्दैन भने यो त खतरा भयो होइन। त्यसकारण यसलाई चाहिँ अर्को चोलाको बारेमा राम्रोसँग बुझ्नुपर्छ भन्ने आशय लिएर अनि मोदगल्यानले ती सृजन नाम गरेका 100 वर्षका वृद्ध व्यक्तिलाई अनि हेर, अब हामी आज एक ठाउँमा घुम्न जाउँ है, मेरो यो पछौरा छ, यो पछौराको टुप्पोमा पनि यसरी समातेर आचिम्म गर त भनेर उहाँले भन्नुभएछ। अनि उहाँको पछौरामा समातेर आचिम्म गर्दाखेरि अनि उहाँले रिद्धि सिद्धिको वेगले यस्तो ठाउँमा लिएर जानुभएछ आकाश मार्गबाट होइन। यति छिटो त्यहाँ पुर्याउनु भएछ कि एउटा स्वस्थ व्यक्तिले हात खुम्च्याएर तन्काउँदाखेरिको अवधि कति हुन्छ, त्यो अवधिभित्र त्यो पुग्ने ठाउँमा त्यो व्यक्तिलाई लिएर जानुभयो अरे। कसले? अरहत मोदगल्यानले। त्यो उसको आफ्नै गुरु हुनुहुन्थ्यो। त्यहाँ त्यस्तो ठाउँमा पुर्याइदिनु भएछ। त्यो एउटा समुद्रको किनार थियो, त्यो ठाउँ समुद्रको किनार थियो। त्यहाँ पुगेपछि गुरु चेला नि त्यहाँ पुगे। त्यहाँ पुगिसकेपछि त्यहाँ एउटा अचम्मको दृश्य देखियो। के देखियो त भन्दाखेरि त्यहाँ एकदम सुन्दर महिला, राम्री सुन्दर महिला मरेको मुर्दा त्यहाँ रहेछ अरे। त्यो सुन्दर महिला मरेको मुर्दाको मुख नाक जस्तै प्वालहरू हुन्छ नि हाम्रो शरीरमा, 5वटा इन्द्रिय प्वालहरू, यस्ता प्वालहरूबाट त सर्प पो भित्र पस्ने बाहिर निस्किने गरिँदो रहेछ अरे।
सर्प भित्र पस्ने बाहिर निस्किने गर्दो रहेछ अरे। अबुई के होला यस्तो भनेर त्यस वृद्ध भिक्षुले आफ्ना गुरुलाई सोधेछन्। अनि गुरुले भनेछन् पख पख पख, समय आएपछि, उचित समय आएपछि म तिमीलाई बताउने छु भन्नुभएछ। त्यसपछि फेरि रिद्धिको बेगले त्यहाँबाट अर्को ठाउँमा जानुभएछ। त्यहाँ फेरि एकजना महिला फेरि त्यहाँ भेटियो, एकजना केटी मान्छे भेटियो। त्यो केटी मान्छेले के गर्दो रहेछ अरे भन्दाखेरि चाहिँ ठुलो खड्कौँलोमा होइन, ठुलो एउटा खड्कौँला चाहिँ अज्ञानामा राखेर पानी भरेर आगो बालेर पानी उमाल्दो रहेछ। पक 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 पानी उमाल्दो रहेछ अरे। उम्लेको पानीभित्र आफू स्वयं पस्दो रहेछ अरे। पसेर त्यो त्यहाँबाट निस्किँदाखेरि त मासुको त नामै छैन शरीरमा, कङ्काल मात्रै बाहिर आउँदो रहेछ अरे। यसरी बाहिर आउँदै गर्दाखेरि होइन, अनि शीतल हावा लाग्दो रहेछ अरे। शीतल हावाले छुना साथै फेरि त्यो केटीको शरीर ऐ जस्तै मासुको शरीर भएर आउँदो रहेछ अरे। फेरि त्यसले आगो बाल्दो रहेछ अरे। फेरि पानी उमाले, फेरि त्यो भित्र पस्यो। यस्तो त्यसले आफैलाई चाहिँ दर्दनाक दुःख दिइरहेको रहेछ आफूले आफूलाई। त्यो देखेर ती वृद्ध भिक्षुलाई अचम्म लाग्यो र उनीले आफ्ना गुरुसँग सोधे यो के हो भन्दाखेरि पख पख पख, उचित समय आएपछि म बताउँछु भन्नुभएछ। फेरि त्यहाँबाट फेरि आफ्नो रिद्धि सिद्धिको बेगले त्यो ठाउँलाई छोडेर उहाँहरू गुरु चलानी अर्को ठाउँमा प्रस्थान गर्नुभयो। त अर्को यस्तो ठाउँमा जानुभएछ कि जुन ठाउँमा विशाल रुख जस्तो आकारको यस्तो ठाउँमा पुग्यो। रुख जस्तो आकार हेरेको त्यो पहाड पर्वत जस्तो आकार चाहिँ रुख जस्तो, त्यहाँ चाहिँ पुरै पत्तै पत्ता भएको ठाउँमा पुग्यो। पत्ता र हाँगाले भरिभरा भएको त्यस्तो यो ठाउँमा पुग्यो र त्यो रुखमा चाहिँ एउटा सियोको टुप्पो धरी रहने स्थानै नभएर सारा किराले भरिएको रहेछ अरे। केरै किराले भरिएको रहेछ अरे होइन। र त्यो किराले त्यो रुखको पत्ताहरू खाँदो रहेछ अरे। अनि त्यो रुखबाट चाहिँ गुवा गुवा रुने आवाज आउँदो रहेछ अरे पीडाले। त्यो दृश्य देखियो। अनि फेरि ती भिक्षुले, वृद्ध भिक्षुले आफ्ना गुरु मोदगलाईलाई सोधे के हो यो भन्दाखेरि पख पख पख, उचित समय आएपछि म तिमीलाई बताउँछु भने फेरि त्यहाँबाट गुरु चलाइ फेरि आफ्नो हृदय सिद्धिको बेगले अर्को ठाउँमा प्रस्थान गरे। त्यो ठाउँमा चाहिँ के रहेछ, यस्तो ठाउँमा पुगे फेरि त्यहाँ एउटा मान्छेको शरीर त मान्छेकै हो, तर त्यो मान्छेको शरीरलाई विभिन्न होइन डरलाग्दा जङ्गली जनावरका टाउको भएका धेरै जम्मा भएर त्यो मान्छेलाई घेरेर बस्यो रहेछ अरे। त्यो घेरेर अनि उनीहरूको हातमा टाउको चाहिँ जनावरको अब शरीर चाहिँ मान्छे जस्तो, उनीहरूको हातमा त धनुष बाण पो रहेछ अरे। त्यो धनुष बाण, त्यो बाण पनि आगो दन्कीको त्यस्तो तातो बाणले सबै मिलेर त्यो मान्छेलाई बाण हान्दा रहेछन्। उसलाई बिचमा राखेर उसलाई बाण हान्दा रहेछन् रे। यो के हो गुरु भनेर त्यो भिक्षुले फेरि आफ्नो गुरुसँग सोधे त्यो दृश्यको बारेमा। गुरुले भने पख पख पख, उचित समय आएपछि म बताउँछु भनेछन्। फेरि त्यो गुरु चाहिँ त्यहाँबाट अर्को ठाउँमा गए। अर्को ठाउँमा जाँदाखेरि एउटा ठुलो पर्वतमा पुगेछन्। ठुलो पर्वतको नजिकै पुगेछन्। तर त्यो पर्वत चाहिँ कसरी बनेको रहेछ त, तलवारै तलवार हतियार छुराहरू, धारिलो तलवार, त्यो पनि माथितिर फर्किएको। यस्तो किसिमले चाहिँ त्यस्तो एउटा पहाड त्यहाँ देखियो। र त्यसको साथमा एकजना मान्छे पनि त्यहाँ देखियो। त्यो मान्छे चाहिँ त्यो पहाडबाट माथितिर त्यो पहाडको टुप्पोतिर जान खोजिरहेको थियो। पनि त्यो सारा हतियार जस्तो जुन तलवार जस्तो त्यो चाहिँ तलतिर मुख फर्किएर अनि त्यो मान्छेको नाकै काट्ने, खुट्टै काट्ने, हातै काट्ने यस्तो गरिदिनु रहेछ अरे होइन। यस्तो किसिमले त्यो बहुत दुःख पीडा
भएको र छुरै छुरा भएको चौरमा दौडेको त्यो दृश्य देखेर फेरि ती सृजन नाम गरेका 100 वर्षका वृद्ध भिक्षुले आफ्नो गुरुलाई सोधे, यो के हो गुरु भन्दाखेरि, अनि गुरुले भन्नुभएछ, पख पख पख, उचित समय आएपछि म तिमीलाई बताउँछु भनेछन्। फेरि त्यसपछि त्यहाँबाट अर्को ठाउँमा गए। अर्को यस्तो ठाउँमा पुगेछन् कि जहाँ कङ्कालै कङ्कालको चाहिँ डङ्गुर पर्वत, पहाडै जस्तो कङ्कालको थुप्रो, हाडै हाडको थुप्रो, डरलाग्दो त्यस्तो ठाउँमा पुगेछन्। त्यो यति ठुलो पर्वत जस्तो हाडको थुप्रो थियो कि लगभग 700 योजना जति उचाइको, भनौँ भने अब अहिले आएर के अरे यो माउन्ट एभरेस्ट भनौँ न, अरू जस्तो कुरो आउँछ यहाँ भन्दाखेरि त्यस्तो उचाइको चाहिँ हाडै हाडको पर्वतमा पुगे, जुन त्यो हाडै हाडको पर्वतले घामलाई पनि छेक्थ्यो अरे, त्यत्रो ठुलो पर्वत रहेछ अरे त्यहाँ, होइन? त्यसको छायाले त्यो पर्वतको छायाले समुद्र पनि ढाक्थ्यो अरे, यस्तो ठुलो पर्वत बनेको रहेछ अरे। त्यस्तो भएको अवस्थामा त्यस पर्वतमाथि गुरु चेला नि त्यो माथि जानुभएछ। जब त्यो पर्वतको टुप्पोमा पुगिसकेपछि अनि ती गुरुले अनि पहिलाको घटनाको बारेमा पख पख भन्नुभएको थियो नि, अब म भन्छु भन्नुभएछ अरे कि, त्यो सबै घटना बताउँछु भन्नुभएछ अरे। अनि त्यो घटना के थियो त भन्दाखेरि, हेर अब समय आइपुग्यो, मैले तिमीलाई बताउने समय आइपुग्यो, यही नै उचित समय हो, म तिमीलाई बताउँदैछु, राम्ररी सुन। हामीले जुन एउटा केटी एकदमै सुन्दर महिलाको मुर्दा लास हामीले पहिला देख्यौँ, जसको लासमा चाहिँ अब सर्पहरू, होइन, उसको मुखको पल, कानको पल, नाकको पलबाट आउजाउ आउजाउ गरिरहेको थियो। त्यो के हो त भन्दाखेरि त्यो अरू कोही होइन, ती महिला कुनै बेला राजगृहको एकजना धनाढ्य व्यापारीको श्रीमती थिइन्, धनाढ्य व्यापारीको श्रीमती थिइन्। र ती धनाढ्य व्यापारी 500 जवानका साथ आफ्नो श्रीमती लिएर समुद्रमा व्यापार गर्न समुद्री यात्रामा गएका थिए। यसरी जाँदाखेरि समुद्रमा ठुलो तुफानको सामना गर्नु पर्यो। सारा पानी जहाज चकनाचुर भएर फुट्यो, टुट्यो र ती दुवैजनाको चाहिँ पनि मृत्यु भयो। त्यहाँ मृत्यु भइसकेपछि अब समुद्रमा त मान्छे जिउँदो छ भने त पानीमा डुब्छ, मरेपछि त पानीबाट माथि आउँछ। अनि समुद्रको वेगले धकेल्दै धकेल्दै यसलाई यहाँ किनारासम्म ल्याएको हो, त्यही महिलाको लास हो यो रे, होइन? यस्तै भएको। अनि जो अनि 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 उसको चाहिँ यो सर्प के हो त? उसको मुखबाट घरि मुखबाट पस्छ, घरि नाकबाट निस्किन्छ, घरि कानबाट पस्छ, आँखाबाट निस्किन्छ। त्यो सर्प चाहिँ के हो त भन्ने कुरा उठेपछि अनि मदगलनाले भन्नुभयो, हेर, जो व्यक्ति मर्ने बेलामा केमा आसक्ति हुन्छ ऊ त्यसमै फस्ने हो। अन्तिम प्राण जाने बेलामा हाम्रो मन केमा आसक्ति भएर फस्छ, उसको जन्म त्यहीँ हुन्छ अरे। त्यस्तै यी महिला पनि आफ्नो शरीरलाई निकै माया गर्थिन्, आवश्यकभन्दा बढी आसक्ति गर्थिन् आफ्नो शरीरलाई। मर्दाखेरि पनि त्यस्तै चेतना भएकोले उनी अहिले आएर सर्प भएर त्यही शरीरमा जन्मनु पर्यो अरे। हेर्नुहोस् है, यो सर्प अरू होइन, तिनी महिलाको चोला हो रे। त्यो शरीरले एकदम माया गरेकोले अब सर्प मुर्दा त्यो शरीरलाई उनले छोड्न सकिनन्। अब सर्प भएरै पनि त्यो शरीरको रेखदेख गर्न बसेकी हुन् रे। हेर्नुहोस् है, त्यसकारण जो व्यक्तिले शरीरप्रति अत्याधिक आसक्ति गर्छ, जो व्यक्तिले बुद्ध धर्मसँगलाई परिहानि गर्छ, जो व्यक्तिले आफूलाई जन्म दिने मातापितालाई हानि पुर्याउँछ, घात पुर्याउँछ, जो व्यक्ति प्राणीको हत्या गर्नलाई रुचि राख्छ, मन पराउँछ, त्यस्ता व्यक्तिहरू नचाहँदै पनि यस्तो भयानक अग्निकुण्डमा
अधोगतिमा पतन भएर जानेछन् भनेर बताउनु भयो है। भने त्यो अब अर्कोतर्फ जो व्यक्तिले बुद्ध धर्मसँगलाई चढाएको चिजबिजहरू होइन, त्यसमध्ये पनि विशेष गरी बत्ती, बुद्ध धर्मसँगलाई चढाएको घिउको बत्ती होइन, त्यो बत्तीमा हालेको घिउ आदि चोर्यो भने, त्यसलाई हरण गर्यो भने, वा सङ्घको चाहिँ जुन बस्ने स्थान छ त्यसलाई भत्काइदियो, त्यसलाई बिगारिदियो भने, वा जाडोयाममा लाउने लुगा ओढ्ने ओछ्यानहरू कसैको लुटिदियो भने, खोसिदियो भने, त्यस्ता व्यक्तिहरू चाहिँ शीत नर्कमा जन्मने, चाहिँ चिसो नर्कमा जन्म हुनेछ। अरे ठुलो पाप रहेछ। अब शीत नर्कमा जन्म कसरी हुन्छ भन्दाखेरि जब त्यो व्यक्ति मरिसकेपछि उसलाई एउटा चाहिँ के अरे, अनि त्यो व्यक्तिको मरण पनि तातो जन्डिस जस्तो रोग हुन्छ नि, तातो रोगले नै त्यो मर्नेछ र मर्ने बेला उसको तिर्सना चिसो कहाँ पाए हुन्थ्यो, शीतल कहाँ पाए हुन्थ्यो भनेर खोजी गर्नेछ र उसको जम्मा चिसो नर्कमा हुनेछ। अहिले माथि तातो नर्कमा जन्मिने व्यक्ति चाहिँ मर्ने बेलामा उसले एकदम चिसो भएर आउनेछ, उसले तातो पनि खोज्नेछ, आगो खोजी गर्नेछ, तातोप्रति तिर्सना जाग्नेछ र मरेपछि तातो नर्कमा जानेछ। अरे यो कुरा यहाँ पनि आयो। यसमा म अलिकति यो कुरा जोड्न चाहिँ भारतको कुराहरू। अब यहाँबाट मरेर हामी अब भारतको कुराहरू गर्ने गर्छौँ। भारतमा पुगिसकेपछि तातो नर्कमा जाने भारतबाट कसरी तातो नर्कमा पुग्छ, चिसो नर्कमा जाने भारतबाट चिसो नर्कमा कसरी पुग्छ भन्दाखेरि तातो नर्कमा भविष्य उसको भोलि तातो नर्कमा जन्मनेवाला छ र अहिले वो भारतमा छ भने उसलाई चाहिँ चिसो भएर आउँछ अरे। तातो कहाँ पाइएला, तातो कहाँ पाइएला, न्यानो कहाँ पाइएला भन्ने जोड तोडका साथ खोजी गर्छ अरे। र त्यही कारण भनेर ऊ चाहिँ तातो नर्कमा जन्म भइजान्छ। त चिसो नर्कमा जन्मिने जुन भारत जो छ त्यो चिसो नर्कमा पुगेपछि तातो भएर आउँछ अरे। शीतल कहाँ पाइएला, बरफ कहाँ पाइएला, यस्तो यस्तो खालको सोच तिर्सना जागेपछि अनि उसको जन्म चाहिँ शीत नर्क, चिसो नर्कमा जन्म हुन्छ भनेको छ। जो व्यक्तिमा कन्जुसाइ छ, आफू पनि खाँदैन, अरूले पनि दान दिँदैन, धन सम्पत्ति ढुस्सी पारेर चाप्रा चाप्रा भएर त्यहाँ थुपारेर राख्छ र अनि अरूको भोजन खाने चिजको हरण गर्छ, खोसेर खान्छ, आफ्नो जिम्मेवारीमा परेको व्यक्तिलाई समय अनुकूल खाना दिँदैन, उसलाई भोकाएर राख्न चाहन्छ भने ती व्यक्तिहरू मर्न साथै प्रेतलोकमा जन्मन्छ अरे। प्रेतलोकमा जन्मनेछन् र प्रेतलोकमा जन्मिसकेपछि त्यो व्यक्ति खाना खाने सक्ने हैसियत हुँदैन, किनकि उसको मुख त शिवको पाल जत्रो हुन्छ, पेट बहुत ठुलो हुन्छ, घाँटी घोडाको पुच्छरको त्यान्द्रो जत्रो हुन्छ, त्यसरी उसले खाना खान सक्ने हैसियत हुँदैन। त्यस्तो चोलामा चाहिँ जन्मनु पर्ने छ अरे। त्यसकारण अनि त्यो मान्छे प्रेतलोकमा जन्म लिने व्यक्ति जो मान्छेको चोलामा हुँदाखेरि पनि उसलाई यस्तो रोग लाग्छ अरे, खाना अपच हुने, खाना नसक्ने रोग लागिरहेको हुन्छ। उसका आफन्तहरूले मिठो खाना ल्याएर वरिपरि घेरेर बसेर पनि उसले खाना खानु सक्दैन। उसलाई जबरजस्ती खुवाउन चाहे तापनि ऊ त्यो खानालाई रुचि लिँदैन। खाना मुखमा हाल्यो भने पनि उसले उकेलिदिन्छ हैन। त्यसकारण उसले के सोच्छ, यो खानै नदेख्ने ठाउँमा गएर म त मर्नु पाए हुन्थ्यो भन्ने मनमा लिन्छ अरे। त्यसरी उसको मृत्यु भएर अनि उसको जन्म चाहिँ प्रेतलोकमा हुन्छ, बुझ्नुभयो। त्यस्तै पशुलोकमा
हैन, जो व्यक्ति जड, मूर्ख, हैन, मोहले ग्रसित छ, त्यसले गर्दा उसले बुद्धलाई चिन्दैन, भगवानले आज्ञा भएको सद्धर्मलाई चिन्दैन, सङ्घलाई चिन्दैन र त्यसप्रति श्रद्धा पनि गर्दैन। आर्य सङ्घहरूले उसले चाहिँ निन्दा गर्दछ भने ती व्यक्तिहरू मरेर पशु लोकमा जन्म लिन्छन्, पशु भएर जान्छ अरे। त्यो मर्दाखेरि पनि एउटा नराम्रो रोगले पीडित भएर उसको भलोको निमित्त यसो साथीभाइले उसको मन यसो धार्मिक कुरा कुनै अभ्यास होइन सद्धर्मको कुरा सुनाइदियो भने ऊ सुन्नै चाहँदैन, ऊ सुन्नै चाहँदैन। अनि अरू व्यक्तिहरूले उसलाई पुण्य कर्म, उसको मनमा पुण्य उत्पन्न होस् भनेर पुण्य कर्म प्रति प्रेरित गरे तापनि ऊ त्यसपछि विश्वास जाग्दैन, रुचि लिँदैन। बरु यो कुरा मैले नसुने ठाउँमा जान पाए हुन्थ्यो भनेर ठान्नेछ। त्यस्तो व्यक्ति चाहिँ मर्न साथै पशु लोकमा जन्म हुन्छ, पशु भएर जानेछ अरे। जो व्यक्ति थोरी सुगति, सुगति भनेको देवताको चोला, मान्छेको चोलाहरूले चाहिँ सुगति भनिन्छ। जो व्यक्ति सुगतिमा पुग्नको लागि कुशल कर्मको पक्ष लिएर कुशल कर्म गर्न तल्लीन हुन्छ, उत्साहित हुन्छ र ती व्यक्तिहरू मर्दाखेरि रोग बिरामी पनि एकदमै कम हुन्छ, कम हुन्छ। त्यति पीडाले पीडित हुने छैन। मृत्यु हुँदाखेरि पनि उसको मन असन्तुष्ट हुने छैन, मन भड्किने छैन, मन दोधारमा पर्ने छैन र अरूले पुण्य कमाउनको लागि गरेको कथन वचनहरू पनि उसले सुनिरहेको हुन्छ, त्यो सुन्न रुचि गरेको हुन्छ। त्यो सुनेर मनमा बुद्ध धर्मसँगप्रति श्रद्धा विश्वास उत्पन्न गर्दछ र उत्पन्न गरेर अनि ती त्रिरत्नलाई सुरक्षित स्थान ठानेर उसले प्रणिधान मलम पनि गर्दछ। त्यस्तो व्यक्ति मरेर चाहिँ मान्छेको चोलामा आउँछ अरे। भन्यो। अनि अरू फेरि यस्ता व्यक्तिहरू पनि हुन्छन् जो व्यक्ति देवलोक देवताको चोलामा जन्मिने खालकाले चाहिँ उसले यो मान्छेको चोला हुँदाखेरि उसले दान पुण्य गर्छ, शील पालन गर्छ, कुशल हैन 10 कुशल कर्म पथ 10 कुशल कर्म पथको आचरण गर्छ र गरेर उसको चाहिँ मृत्यु हुन्छ हैन। भने 10 कुशल कर्म पथ भनेको त हत्या, शरीरबाट हत्या नगर्ने, शरीरबाट चोरी नगर्ने, शरीरबाट हैन अनि अनैतिक शारीरिक सम्बन्ध नराख्ने, वचनबाट झुटो नबोल्ने, वचनले अनि चुगली नगर्ने, वचनले कटु वचन नबोल्ने, वचनले प्रलाप नगर्ने, मनबाट अरूको उसमा लोभ नगर्ने, अरूलाई घात पुर्याउने सोच नराख्ने र सम्यक दृष्टि कर्म हेतु फलमा विश्वास गर्ने। यस्ता 10 कुशल कर्मको पक्षमा ऊ रहेको हुन्छ र रहेको मात्रै होइन कि त्यस कर्ममा आचरण पनि गरेको हुन्छ र त्यस्ता व्यक्तिको मृत्युपछि अनि उसले भगवान बुद्धको मृत्यु हुँदा प्राण जाने बेलामा उसले बुद्धलाई बुद्धको रूपहरू उसले देख्न थाल्छ, देवताको दरबारहरू उसले देख्न थाल्छ, अप्सराहरू देवपुत्रहरू उसले चाहिँ देख्न थाल्छ। त्यहाँ दैविक वाद्यवादन हैन, डिभाइन म्युजिक इन्स्ट्रुमेन्ट, दैविक वाद्यवादनका शब्दहरू चाहिँ उसको कानमा सुनिन थाल्छ। उसको अनुहार एकदमै ओज तेजीले भएर आउँछ। अनि उसले आफ्नो हात माथि उठाउँछ, यस्तो पनि देखाउँछ। मर्दाखेरि हात माथि उठायो भने राम्रो हो रहेछ, ऊ चाहिँ देवलोकमा जाने रहेछ। त्यो सङ्केतहरू हुन् रे यस्ता व्यक्तिहरू चाहिँ अनि मरेर अनि देवलोकमा जन्म हुन्छ अरे भनेर यहाँ बताइयो।
त्यसैले अब जुन अहिले हामीले जुन एउटा केटीको लास त्यहाँ देखियो समुद्रको किनारमा, जसको मुख नाकबाट चाहिँ सर्प निस्किने भित्र पस्ने त्यहाँ भइरहेको थियो, त्यो के हो त भन्दाखेरि त्यो चाहिँ आफ्नो ती महिलाले आफ्नो शरीरलाई अत्याधिक आवश्यकभन्दा बढी नै आसक्ति गरेकोले उनी मरेर सर्प हुन पुगिन्। र त्यो शरीरलाई अझै पनि कन्जेसन गर्नाले सर्पै भएर पनि त्यो शरीरलाई छोड्न सकेकी छैनन् रे। यस्तो भएर गएको अरे। जुन अहिले त्यो सर्प देखियो थियो नि, त्यसको अर्थ चाहिँ यो रहेछ। अब त्यो सर्प त्यो शरीर जबसम्म सडेर हड्डी टुक्रा भएर खत्तम हुन्छ तबसम्म त्यहीँ रहिरहन्छ। जब त्यो शरीर खत्तम हुन्छ त्यो सर्प पनि त्यहीँ मर्ने हो र त्यसको महानर्कमा जन्म हुन्छ अरे। त्यो भयो। अब अर्को केटीको कुरा, जो केटीले आफ्नै खड्कौलामा पानी उमालेर आफै पसेर आफैलाई कङ्काल पार्ने कुरा आएको थियो, त्यो के हो त भन्दाखेरि जो एउटा महिला थिइन्, आफैले खड्कौलामा पानी उमालेर आफ्नो मासु आफैले खाने, आफै त्यो तातो पानीमा उम्लिने, त्यो के हो त? उनी को हुन् भन्दाखेरि ती महिला चाहिँ कुनै बेला श्रावस्ती भन्ने ठाउँ छ, श्रावस्तीमा भगवानको चेली उपसिका भन्ने एकजना महिला त्यहाँ बस्थिन्। उपसिका उनको घरमा काम गर्ने एकजना सेविका थिइन्, नोकर्नी भएर बस्ने काम गर्ने थिइन् नि, सेविका थिइन्। र ती महिलाले एकजना एकदमै राम्रोसँग शील पालन गर्ने भिक्षुलाई 3 महिना, अब बर्खावास भन्ने हुन्छ नि, बर्खावासमा भिक्षुणीहरू चाहिँ एउटै ठाउँमा बस्छन् 3 महिनासम्म। अनि 3 महिनाको अवधिसम्म तपाईँको लागि भोजनको प्रबन्ध चाहिँ म गर्छु भनेर ती उपसिका महिलाले चाहिँ होइन जिम्मा लिएका थिइन्। अनि त्यसपछि भिक्षु पनि उनी अब बर्खावास बसे र ती उपसिकाले राम्रो भोजन पकाउँदै त्यो सेविका नोकर्नीको हातबाट चाहिँ त्यो भिक्षुलाई होइन दिन पठाउँथिन्। र ती नोकर्नीले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ मिठो खानाहरू छानछानी बाटोमा खाँदो रहेछ, नमिठो खानाहरू मात्रै लगेर त्यो भिक्षुलाई दिँदो रहेछ। यसो धेरैपल्ट भएछ, 3 महिनाको कुरा हो फेरि यो। भएपछि भिक्षु त कमजोर हुँदै गएको पनि देखियो। अनि त्यो उपसिकालाई शङ्का लागेछ, त्यो मालिकनीलाई शङ्का लाग्यो, ओहो कहीँ मेरो भोजनमा तलमाथि त परे जस्तो मलाई लाग्दैन, मैले त सख्त मिठो भोजन बनाएर चाहिँ भिक्षुलाई मैले अर्पण गरेको छु, तर भिक्षु किन त्यस्तो भयो भनेर आफ्नो काम गर्ने त्यो नोकर्ने बोलाएर, तैँले कतै भिक्षुलाई पठाएको खाना तलमाथि त पारिनस्, तैँले त खाइनस् भनेर सोधिछन्। सोद्धाखेरि ती काम गर्ने नोकर्नीले, मैले भिक्षुको खाना मैले खाएको हो भने यो खाना खाएको पापले मैले मेरै मासु खान परोस्, खाएको छैन भने किर्रे कसम खाएछन् के है, ढाँटेर होइन। र त्यही कारणले गर्दाखेरि अहिले तिनले आफ्नो मासु आफै पकाएर खानु परेको हो रे। र अब यो तिनले धेरै पटकसँग यो घटना बिहोरिसकेपछि अनि उनको त्यहाँबाट मृत्यु हुन्छ अनि उनको चाहिँ जन्म नरक लोकमा हुन्छ रे। अब जुन ठुलो रुख जस्तो पर्वतमा जुन किराले खाइरहेको थियो र त्यो रुख जस्तोबाट घुवा रोइरहने एउटा रोदन आवाज आइरहेको थियो, त्यो के हो त भन्दाखेरि त्यो चाहिँ लित नाम गरेको एउटा भिक्षु थियो अरे। भिक्षु, उसको नाम लित भन्थ्यो, लित नाम गरेको भिक्षु हो। यिनको पूर्व जन्ममा भिक्षुसँगको रेखदेख गर्ने कामको जिम्मेवारी यिनले लिएको थियो। अहिलेको भाषा हामीले भोट भाषा न्यर्पा भन्छौँ नि, गुम्बामा यता हेर्ने, चिया खुवाउने, झिन्दाहरू आउँदाखेरि यताउता काम गर्ने हुन्छ नि, हो त्यसलाई चाहिँ न्यर्पा भनिन्छ। हो यस्तो लित भन्ने व्यक्ति चाहिँ भिक्षुसँगको रेखदेख गर्ने कामको जिम्मा लिएको रहेछ उसले। यसरी कामको जिम्मा लिइसकेपछि अनि ती भिक्षुले सङ्घको सम्पत्ति, सङ्घलाई चलाएको सम्पत्ति त सङ्घमै प्रयोग गर्नु पर्थ्यो, तर सङ्घलाई दिएको सम्पत्ति सङ्घलाई प्रयोग नगरेर सङ्घलाई चढाएको फुल, खाद्य भोजनहरू जो अब गृहस्थीहरूले आएर त्यहाँ चढाएका हुन्छन्, त्यो चाहिँ सङ्घलाई प्रयोग नगरेर अनि
अन्य आफ्ना गृहस्थीहरूलाई उसले बाँड्दैछ अरे। हेर्नुहोस् है, आफ्ना गृहस्थीहरूलाई त्यो बाँड्दैछ। त्यो बाँडेको पाप कर्मले गर्दाखेरि अहिले ऊ चाहिँ यस्तो भयानक रूपमा चाहिँ यो रुख जस्तो भएर जन्मन पर्यो। अब यो पीडा उसले धेरै भोगिसकेपछि ऊ यहाँबाट मरेर पनि ऊ फेरि महानर्कमा जन्म हुन्छ अरे। त्यो रुखलाई खाइरहने कि कीटाणुहरू चाहिँ अनि जो भिक्षुले दिएको जुन सङ्घको सम्पत्ति खाने गृहस्थीहरू हो अरे, त्यो गृहस्थीहरू चाहिँ सबै त्यो किरा भएर जाने। त्यसकारण हामीहरू गुम्बामा गएर गुम्बाले दिएको खानाहरू हामी मजासँग खान्छौँ गर्छौँ नि, त्यो अलिकति विचार पुर्याउन जरुरी छ। गुम्बालाई चढाएको चिजबिजहरू, गुम्बाको सङ्घलाई तोकेरै चढाएको कुराहरू अनि हामीले खान कतिको उचित छ, यो विचार अहिले यो घटनाले हेर्दाखेरि अलिकति विचार गर्नुपर्छ। त्यसकारण मेरो केही धर्ममित्रहरू हुनुहुन्छ यहाँ, उहाँहरूले अब तीर्थयात्रा जानुहुन्छ। उहाँहरू कहिलेकाहीँ मैले पनि लाने गरेको छु, विभिन्न देश विदेशमा हामी तीर्थयात्रा घुम्न जाने गरेका छौँ। तर मैले सबैसँग पैसा उठाएर आफ्नो खर्च होइन आफ्नै गरेर लाने गरेको छ। तर केही धर्ममित्रहरूले के भन्यो भन्दाखेरि हामी त बुद्धगया गएको थियौँ, फलाना फलाना ढिम्बुसीको गुम्बामा गएर बस्यौँ, एक पैसा पनि तिर्न परेन, सित्तै खाना पायौँ, सित्तै बस्न पायौँ, सित्तै सुत्न पाएको रमाइलो, यो खेम्पोसँग त पैसा पो उठाउनु पर्ने रहेछ है, यहाँ त उहाँ त हामीलाई पैसा उठाउनु परेन भनेर यो कुराहरू उठान भयो। अनि मैले भने हेर्नुहोस्, हुन त हो तपाईँलाई सुविधै भयो होला, तर त्यो सङ्घको सम्पत्ति हो, यसको पैँचो फेरि तपाईँले तिर्नुपर्छ। बरु पछि पैँचो तिर्नुभन्दा बरु 2 पैसा अहिले आफूले खर्च गरेर गयो भने त्यो राम्रो हो भनेर मैले भन्ने गरेको छु। त्यसकारण अब हामी गुम्बामा गएर के खाने हो भने त्यसमा अब अलिअलि च्यासा खायो त त्यति फरक नपर्ला। अब अलिकति आशै राखेर गुम्बामा गएर के नै खाना पाउँला भन्ने किसिमले गर्न थाल्यो भने चाहिँ त्यो राम्रो होइन जस्तो लाग्यो मलाई। यो पनि हामीले बुझ्नु जरुरी छ। त्यसपछि फेरि त अब त्यहाँ एउटा मान्छेलाई धेरै विभिन्न जीव जन्तुको टाउका भएका व्यक्तिहरूले घेरेर बाँड हानेको, त्यो पनि आगो दन्केको बाँड हानेको जुन घटना अहिले देखियो, त्यसबारेमा त्यो के रहेछ भन्दाखेरि चाहिँ यो व्यक्ति कुनै बेला सिकारी थियो, सिकारी रहेछ। यसले धेरै मृगहरूलाई चाहिँ बाँड हानेर, जङ्गली जनावरहरूलाई बाँड हानेर मारेको थियो र त्यो व्यक्ति मरेर आएर अहिले यहाँ यसको जन्म यस्तो भयो र अहिले सबैलाई उसले जसले बाँड हान्थ्यो सबै उसलाई उल्टो बाँड हान्थ्यो। अब अनि यो मान्छे मरेर अब यो चाहिँ लामो समयसम्म भयानक नर्क भोग्नुपर्ने छ अरे भयो। त्यसपछि फेरि अर्को एउटा घटना जुन अहिले भनियो, तलवार भएको पर्वतमाथि चढेको, त्यति बेला धेरै नाक कान सबै काटिएको त्यो घटना के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा राजाको मन्त्री थियो। त्यो व्यक्ति उसको पूर्व जन्ममा एउटा राजाको मन्त्री रहेछ, तर ऊ एकदमै पराक्रमी थियो, एकदम हिम्मतवाला पराक्रमी थियो। एक समय एकदम धारिलो हतियार, तलवार, भाला मा त्यो व्यक्ति पर्यो हैन। त्यो व्यक्ति परेर उसको त्यहाँबाट मृत्यु भयो। किनकि ऊ त्यो मात्रै खेलाउँथ्यो, ऊ एकदम पराक्रमी थियो, धनुष हान्ने, भाला हान्ने, तलवार खेल्ने, त्यसमा एकदमै आसक्ति भएर नि उसको अन्तिम मर्दाखेरि पनि त्यसमै चित्त फसेर त्यस्तो भएछ। ऊ मरेर अहिले यस्तो रूपमा चाहिँ आएको हो। अब ऊ यहाँबाट मरेर ऊ फेरि नरकमा जानेछ भन्ने कुरा आयो। यतिसम्म हामीले हिजो पनि अलिकति भनेको थियौँ, आज मैले अलिकति स्पष्ट पार्न चाहिँ यो कथा। अब बाँकी रहेको कथा, अनि अब त्यो कङ्काल भएको पर्वतमा पनि पुगेछन् यिनीहरू गुरु चेला नि। कङ्काले हाडका थुप्रा भएका पर्वतको शिखरमा पुगेर हेर्दा तल समुद्र छ, बिचमा हाड भएको विशाल पर्वत छ। त्यो पर्वतमाथि अनि महामौत गल्याना र उनका शिष्य यी 100 वर्ष पुगेका वृद्ध हैन श्रीजन भन्ने व्यक्ति त्यहाँ अहिले त्यहाँ पुगेका छन्। अनि त्यसबारेमा कल्याण मित्र मौत गल्यानाले बताउनु भयो, उहिले अतीतकालमा यस जम्बुद्वीपमा एकजना राजा थिए अरे। उनको नाम थियो
अग्रधर्म, त्यो राजाको नाम के थियो त? अग्रधर्म नाम गरेका राजा रहेछन्। ती राजा एकदमै दयालु रहेछन्, दान पुण्य गर्ने एकदमै तल्लीन हुने, शील पालन गर्न तल्लीन हुने, धर्म ज्ञान सुन्न रुचि राख्ने, एकदमै दयामाया भएका, अरूप्रति सद्भाव गर्ने, कसैको हत्या नगर्ने, एउटा चाहिँ सद्धर्म अनुकूल जीवनयापन गर्दथे त्यो अग्रधर्म भन्ने राजाले। एकपल्ट के भएछ भन्दाखेरि त्यहाँ चाहिँ धेरै मान्छे भेला भएर उनी त्यहाँ अब राजा नै हो र जुवा खेल्ने, जुवा जस्तो पासा खेल्ने भन्छ नि, जुवा खेल्न बसेछन्। त्यही उनी जुवा खेलिरहेको बेलामा एउटा अपराधिक घटना त्यहाँ भएछ। एउटा व्यक्तिले ठुलो अपराधिक काम गरेर त्यसलाई मन्त्रीहरू सबै मिलेर समातेछन्। समातेर उसलाई दण्ड सजाय दिनको लागि राजा कहाँ ल्याइ पुर्याए। राजा त त्यहाँ जुवा खेलेर बसेको छ, उसको ध्यान त जुवातर्फ गएको छ। अनि राजालाई सूचना दिँदाखेरि राजा त्यहाँ जुवा खेल्नमै अल्मलेर एउटा कुरा भने, अब यो हाम्रो नियममा के छ त्यही नियम प्रयोग गर, हाम्रो नियम कानुनमा के लेखेको छ त्यही प्रयोग गर्नु भनेर राजाले फ्याट्टै भनिदियो। ऊ आफ्नो जुवा खेल्न लागिरह्यो। अनि मन्त्रीहरूले पनि अब नियममा त उसलाई मार्ने नियममा परेछ, त्यो त फाँसी दिने नियममा परेछ। अनि मन्त्रीहरूले त्यो मान्छे मारिदियो। अनि राजाले जुवा खेलिसकेपछि ऊ झसङ्ग भयो, ओहो अहिले मैले त्यो मान्छेलाई के भनेको थिएँ, अनि त्यो मान्छे के भयो, तिमीहरूले उसलाई कस्तो नियम लागू गर्यौ भनेर मन्त्रीहरूलाई सोधेछ त्यो राजाले। मन्त्रीहरूले भनेछन् ए त्यो त मारिसक्यो नि, त्यसले त अब हाम्रो नियम कानुनमा मार्ने भनेको थियो, अब महाराजको हुकुम पनि अब नियम कानुनमा दिएछ त्यही प्रयोग गरेर भन्नुभएकोले अनि हामीले त्यसलाई मारिदियौँ भनेछन्। त्यो सुनेर राजा त बेहोस भएर ढलेछ। अबुई एउटा किरा धरि मार नछाने राजा कि मान्छे मार्ने आदेश दिए जस्तो भयो नि, त्यो त ऊ त बेहोस भएर ढलेछ अरे। जब त्यो राजा बेहोस भएर होसमा आयो अनि उसलाई धेरै वैराग जागेछ अरे, हेट तेरिका राजा हुनु पनि बेकार छ, काम छैन भन्ने ठानेर आफ्नो राज्य हैन, आफ्नो राज्य, रानी, राजकुमार, राजकुमारी परिषद सारा कुरालाई उनले के सोचे, यो सबै त यो शरीरको लागि मात्रै रहेछ। जबसम्म यो शरीर रहिरहनेछ तबसम्म रानी पनि हुन्छन्, मन्त्री पनि हुन्छन्, छोराछोरी पनि हुन्छन्, सेवासेवी पनि हुन्छन्। यो शरीरको लागि मात्रै रहेछ। तर हामीले त यो शरीर त गलत ठाउँमा प्रयोग गऱ्यौँ, मार्ने, काट्ने, कुट्ने, पिट्ने हैन। यो शरीरलाई त हामीले सदुपयोग गर्न सकेनौँ, जहिले पनि दुरुपयोग गऱ्यौँ। पनि यो शरीरले हामीलाई कहाँ लान्छ, पछि नर्कमा लान्छ, प्रेतमा लान्छ, पशुमा लान्छ। यसले त यस्तो जब शरीरको लागि पनि यसरी बस्ने हो म थेत्तेरी भनेर चट्ट छोडेर त्यो राजा चाहिँ पहाड कन्दरातिर तपस्या गर्न लाग्यो। उतातिर गए भनौँ न, गएर अब उनले भने जस्तो अभ्यास त गर्न सकेनन्। त्यही चिन्ताग्रस्त भएर अन्त्यमा उनी त्यहाँ मरेछन्, जङ्गलतिरै मरेपछि अहिले यो समुद्रमा चाहिँ विशाल गोही भएर जन्मेछन् उनी। हेर है, त्यो मान्छे मार्न आदेश दियो नि त, त्यसले गर्दाखेरि विशाल गोही, यति ठुलो गोही कि अहिले हामीले हेर्ने जुन यो क्रोकोडाइल छ त्यो साइजको होइन, त्यो अर्कै गोही हो। यो विशाल गोही भएर जन्मेछन्। त्यस्तो गोही भएर जन्मिसकेपछि अनि अधिकांश राजा भएर, मन्त्री भएर, गाउँका ठुलाठालु भएर अनि दण्ड सजायको छिनोफानो गर्ने भएर जब उसले चाहिँ यस्तो काम गरे, अधिकांश उनीहरूको जन्म चाहिँ गोही नै हुन्छ अरे भन्छन् के अरे। अनि त्यसरी प्राणीको हत्या गर्न पुगेकोले अनि अधिकांश तिनीहरू चाहिँ गोही भएर जन्मने गर्दछन्। र ती राजा पनि गोही भए, विशाल शरीर भएको गोही भएर जन्मे। अनि त्यो गोही भएर जन्मिसकेपछि उनको शरीर त कयौँ सय योजना लामो शरीर, विशाल शरीर भएर र
जन्मेको रहेछ र त्यो गोही चाहिँ 100 वर्षसम्म सुतेर बस्थ्यो रे। उसलाई सुत्नलाई 100 वर्ष लाग्थ्यो रे। जब त्यो सुतेर उठ्थ्यो 100 वर्षपछि जब त्यो जाग्थ्यो यति भोकाएको हुन्थ्यो रे, यति भोकले पीडित भएको हुन्थ्यो कि, यति प्यासले पीडित भएको हुन्थ्यो र मुख गरी बाएर सारा समुद्र खासो हुन्थ्यो रे। अनि त्यो व्यापार गर्ने मान्छेहरू पानी जहाज पनि त्यस्तो उसको मुखमा गएर खान्थ्यो रे। त्यो पानीको बेगले उसको मुखमा तान्थ्यो रे। त्यस्तो गोहीको रूप भएकोले जब उसलाई भोकाएको बेलामा मुख बाएर सारा समुद्र नै उसको मुखभित्र पसिन्छ जस्तो हुँदाखेरि त्यति बेला 500 जना व्यापारीहरू समुद्री यात्रामा गएको बेला परेछ र समुद्रमा पर्दाखेरि त्यो गोहीले मुख बाएको बेला पनि परेछ। जब त्यो गोहीले मुख बायो जहाज त आफ्नो दिशाको गतिमा नगएर विपरीत दिशामा गइरहेछ त्यहाँ त। अब के भयो के भन्दाखेरि त्यो गोहीले पो तानेको भने थाहा पायो। थाहा पाइसकेपछि सबैले अब त्यो व्यापारी कोहीले आफ्नो भगवान के मान्थ्यो होला नि, जसले जे माने त्यही पुकार्यो, अल्लाह भने कि ईश्वर भने कि परमेश्वर भने कि आफ्नो आस्था भएकोलाई उनीहरूले याद गरे जीवन बाँचोस् भन्नलाई। त्यस्तो बेलामा त्यो 500 व्यापारी मध्ये एकजना चाहिँ बुद्धको चेला पनि त्यसमा रहेछ अरे। हेर है, बुद्धको चेला पनि त्यहाँ रहेछ अरे। अनि बुद्धको चेलाले चाहिँ नमो बुद्धाय नमो बुद्धाय नमो बुद्धाय भन्ने कराउन थाल्यो रे। त्यो बुद्धको चेलाले कराएको शब्द चाहिँ गोहीले सुन्यो रे। त्यो सुन्न साथै त्यो गोही चाहिँ झप्पै मुख बन्द गर्यो रे। यत्रो बाएको मुख चाहिँ झप्पै बन्द गर्यो। उसलाई के सोच आयो, नमो बुद्धको नाम धरीमा पनि कति शक्ति हुन्छ भन्ने कुरा चाहिँ अहिले यो घटनाले यहाँ बताउँछ। जब त नमो बुद्धाय भन्ने शब्द सुन्यो गोहीले मुख बन्द गर्यो र त्यो सारा व्यापारीहरू आफ्नो जीवनबाट सुरक्षित भए, गोहीको मुखमा परेन। र त्यो नमो बुद्धाय भन्ने शक्तिले त्यो गोहीमा चेतना जाग्यो कि अब म प्राणी खानेवाला छैन भनेर भोकै बसेर त्यो गोहीले आफ्नो प्राण त्यागिदियो। र त्यही गोहीको हड्डीका थुप्रा यत्रो पहाड भएर आयो बुझ्यौ भनेर त्यो वृद्ध भिक्षुलाई अनि त्यो गुरु मदगनाले यस्तो भन्नुभएछ, त्यो गोहीको हड्डी हो नि यो त भन्नुभएछ। त्यसकारण अनि त्यो गोही चाहिँ त्यहाँबाट अनि गुरु अनि त्यो गोहीको चोला छोडेर अनि त्यसको जन्म चाहिँ कहाँ भयो त गुरु, मलाई त डर पो लागिरहेछ, यस्तो भएन गोही भनेर त्यो वृद्ध भिक्षुले सोधे। अनि त्यहाँबाट मदगनाले भन्नुभयो, हेर त्यो गोही यस समुद्रबाट मृत्यु भएर राजगृहमा एउटा महिलाको कोखमा जन्मवास भयो भन्छन्। र त्यही गोहीको यो हड्डीहरू हो, तिमीले बुझ्यौ। त्यसकारण त्यति बेलाको राजा को थियो त हो भने तिमी हो, तिम्रो चोला हो, तिम्रो चोला हो। तिमी त राजाबाट मरेर गोही भयौ। अब गोहीबाट मरेर तिमी अहिले राजगृहमा जन्मेर 100 वर्षको उमेर पुग्यौ भनेपछि त ऊ त छाँगाबाट खसे त भइगयो नि त्यहाँ। अब पक्का धर्म गर्ने चेतना जागेछ। अब साँच्चीकै भव संसारप्रति त्याग चित्त उत्पन्न भएछ। त्याग चित्त, रिनाउन्सिएसन माइन्ड, त्याग चित्त उत्पन्न भएछ उनीमा। जब एउटा मान्छे मार भनेर दिएको आदेशको कारणले यत्रो चाहिँ दुःख भोग्नु परिरहेछ मैले भन्ने कुरा उनले बुझे। र अब तिमीले अहिले तिमी मान्छेको चोला पाएका छौ, ए मान्छेको चोलामा केही गर्यौ भने तिमी उम्क्यौ, अन्यथा तिमी मर्न साथ नरकमै जानेछौ, कहीँ बाटो छैन अरू जाने ठाउँ भनेर पनि गुरुले बताइदिनु भयो। यो सुनिसकेपछि त्यस 100 वर्ष पुगेको त्यस वृद्ध भिक्षुको मनमा साँच्चीकै त्याग चित्त उत्पन्न भयो। भव संसारको यात्रादेखि उनीलाई डर पनि लाग्यो।
अब चाहिँ यो भव संसारबाट कसरी मुक्ति हुने होला भनेर साँच्चीकै आफ्नो प्रयास मेहनत 100% त्यहाँ पस्केर उनले अभ्यासमा जुटे। जुट्दाखेरि 100 वर्ष पुगेर त के भयो त उनी अरहत भए। वर्षले छेकेन, बुढोले पनि छेकेन, उनी अरहत भयो भनेको निर्वाण प्राप्त गरे। यो देखेर राजगृहमा होहल्ला भयो। त्यस्तो जब 100 वर्ष पुगेको बुढाले पनि अरहत भएछन् है, अबुई भगवानको शासन त धन्य हो भनेर सबै बुद्ध शासनलाई प्रशंसा गर्न थाले। अनि त्यसपछि उनीलाई लिएर मोदगल्याना बेलुवनमा फर्किनु भयो र ती सृजना नाम गरेका व्यक्ति लाई भगवानले सोधपुछ गरेर साधुवाद दिनुभयो। तिमीले भव संसारको दुःखलाई राम्ररी तिमीले अब त्याग्यौ, तिमीले परम सुख प्राप्त गरिसकेका छौ र देव मनुष्य सहितले अब तिम्रो पूजा गर्नेछन्, तिमी पूजनीय भयो भनेर भगवानले आज्ञा भयो त्यो व्यक्तिलाई। र जुन उनलाई गिज्याउने, उनको खिल्ली उडाउने जुन युवा भिक्षुहरू थिए, उनीहरू पनि ती वृद्ध भिक्षुमा आएर माफ मागे, क्षमा मागे, हामीले गल्ती गऱ्यौँ, तपाईँ त अरहत हुनुभयो, हामी खोइ अरहत पनि हुन सकेका छैनौँ, अब हामी पनि मेहनत गर्छौँ भनेर त्यो युवा भिक्षुहरूले पनि त्यो वृद्ध भिक्षुहरूको मेहनतलाई दृष्टान्त उपमा नमुना लिएर उनीहरूले पनि अभ्यास गरेर उनीहरू पनि अरहत भएर गए हैन। यस्तो भयो। त्यसपछि अनि ती सृजना भन्ने व्यक्तिको नाम एकदमै चल्यो, एकदमै चर्चित नाम भयो राजगृहमा। एकदमै उनको नाम चाहिँ ख्याति प्रख्यात कीर्ति बढेर गयो। सबै मान्छेहरूले अद्भुत अचम्म ठाने, ओहो यस्तो 100 वर्ष पुगेको बुढो मान्छेले पनि भगवानको शासनमा लागेर अनि यसरी चाहिँ भिक्षु भएर अरहत बन्छन् भने हामी किन नबन्ने हैन। यिनी त अरहत भयो, उसले त धर्म देशमा पनि गर्दो रहेछ, फेरि धर्म पनि सुन्नु रहेछ, त्यसो विद्वान भइसकेछ त्यो मान्छे त, त्यो बुढो मान्छे त अहिले त उनी धर्म देशमा पनि गर्छ भने हामी किन नलाग्ने भनेर कतिले आफ्ना छोराछोरीहरू पनि प्रवर्जित भिक्षु बनाए, कति आफू स्वयं पनि भिक्षु बनेर गए, कतिले चाहिँ अरू भिक्षु भएकोमा एकदमै खुसी माने हैन। त्यसकारण प्रवर्जित भिक्षु भएको सद्गुणको मापदण्ड अपार छ। जसरी यी 100 वर्ष पुगेका सृजना नाम गरेका व्यक्तिले 100 वर्ष पुगेर पनि आफूले भिक्षु भएर यस्तो चाहिँ सद्गुणले भरिपूर्ण भएर चाहिँ उनी चाहिँ के अरे अरहत भएर गए हैन भने अरू अलिकति जवानी व्यक्तिहरूले साँच्चीकै अभ्यास साधना गर्यो भने किन हुँदैन, भइ नै हाल्छ भन्ने कुराहरू यहाँ भयो। त्यसकारण सद्धर्मप्रति प्रयत्न उत्साहित भएर मेहनत पस्किन सक्यो भनेदेखि अवश्य पनि हामी पुग्ने बिन्दुमा हामी पुग्न सक्छौँ हैन। हो यस्तो भयो। त्यसकारण हो यहाँसम्म भयो यो घटना, हिजोको घटना हो यो। अलिकति मैले आज स्पष्ट पार्न मैले बताएँ। हस् त यति भन्दै आजको धम्म देशलाई विश्राम दिन चाहन्छु र हामीले सुनेको जति पनि पुण्यहरू हामीले प्राप्त गरेका छौँ यसलाई पुण्य परिणाम गर्नेछौँ। के को लागि? यस मानव चलामा भइपरिआएको सबै महामारी रोगहरूबाट मुक्त भएर जो महामारी रोगको चपेटामा पर्नु भएको छ उहाँको शीघ्र स्वास्थ्य लाभ भएर अन्ततगत बुद्धि ज्ञान प्राप्त गर्न सकोस् भनेर पुण्य परिणाम गरौँ। सनम दिए थम जे सिपा न्ये थम न्ये बेदाना फम जे ने के गा ना जे बालों ठुबाई सिपे छले ढोवा ढोलो वराइशु।